सुरु गरौँ। श्रीमद् भागवत महापुराण अन्तर्गत श्री कृष्ण कथामा हिजो हामीले हाम्रो भाव विचार र दृष्टि अत्यन्त पवित्र र शुद्ध हुनुपर्छ भन्ने कुरा श्री कृष्णजीले सुदर्शन नामक विद्याधरलाई उद्धार गरिदिनु भएको महत्त्वपूर्ण प्रसङ्ग परम आदरणीय महाराजीको मुखारविन्दबाट श्रवण गर्यौं। आज 12औं दिनको अनलाइन सत्संग कार्यक्रममा श्री कृष्ण प्रणामी निज दरबार चण्डीगढका संस्थापक सञ्चालक परम वन्दनीय आदरणीय श्री 108 श्यामानन्द महाराजजी, सन्त गुरुवर, विद्वान विदुषीगण, कार्यक्रम संयोजकज्यू, प्रणामी मिडियाका सञ्चालकज्यू साथै सम्पूर्ण धर्मप्राण सुन्दर साथ भक्त समुदायमा हार्दिक स्वागत गर्दै प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। आजको कार्यक्रमको शुभारम्भ गुरु वन्दनाबाट गर्न गइरहेका छौँ। गुरु वन्दना प्रस्तुतिको लागि आदरणीय भाइ निर्मल सिलवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। शान्ति दिदी प्रणाम, सबैलाई प्रणाम। माइकमा त्यति घन्टा हुँदैन क्या, नेट अलिक कमजोर छ तर पनि म प्रयास गर्दै जानेछु। गुरु कंचन गुरु पारसे तुम सतगुरु दीपक भय आप समान। तुम सतगुरु दीपक भय जो आप समान। पुरानी गुरुवर तेरे चरणों में जीने का मौका देंगे। गुरुवर तेरे चरणों में जीने का मजा लेंगे। गुरुवर तेरे चरणों में जीने का मजा लेंगे। अपने का मजा लेंगे, रोने का मजा लेंगे। गुरुवर तेरे चरणों में जीने का मजा लेंगे। अपने का मजा लेंगे, रोने का मजा लेंगे। अपने का मजा लेंगे, रोने का मजा लेंगे। गुरुवर तेरे चरणों में, गुरुवर तेरे चरणों में। जो अब तक कुछ हाथ नहीं आया, जिस नगर चले उस दुख में ही पहुँचाया, उसमें ही पहुँचाया। बीती जो अब तक कुछ हाथ नहीं आया, जिस नगर चले उसी दुख में ही पहुँचाया, उसमें ही पहुँचाया। गुरुवर तेरे हाथों से, गुरुवर तेरे हाथों से पीने का मजा लेंगे। गुरुवर तेरे हाथों से पीने का मजा लेंगे। हंसने का मजा लेंगे, रोने का मजा लेंगे। गुरुवर तेरे चरणों में, गुरुवर तेरे चरणों में।
माला भिक्षा देकर स्वीकार किया तुमने, मेरे इस जीवन का श्रृंगार किया तुमने। माला भिक्षा देकर स्वीकार किया तुमने, मेरे इस जीवन का श्रृंगार किया तुमने, श्रृंगार किया तुमने, श्रृंगार किया तुमने। गुरुवर तेरी नैया पर, गुरुवर तेरी नैया पर चढ़ने का मजा लेंगे, गुरुवर तेरे नैया पर चढ़ने का मजा, हंसने का मजा लेंगे, रोने का मजा लेंगे, हंसने का मजा लेंगे, रोने का मजा लेंगे। गुरुवर तेरे चरणों में, गुरुवर तेरे चरणों में। अंधियारा दूर भागा, सूरज अब निकलेगा, पहले बदलेंगे हम, पीछे जग बदलेगा। अंधियारा दूर भागा, सूरज अब निकलेगा, पहले बदलेंगे हम, पीछे जग बदलेगा, पीछे जग बदलेगा, पीछे जग बदलेगा। गुरुवर तेरे संग, गुरुवर तेरे संग चलने का मजा लेंगे, गुरुवर तेरे संग चलने का मजा लेंगे, हंसने का मजा लेंगे, रोने का मजा लेंगे, हंसने का मजा लेंगे, रोने का मजा लेंगे। गुरुवर तेरे चरणों में, गुरुवर तेरे चरणों में, गुरुवर तेरे चरणों में चूड़े समझा लेंगे, हंसने का मजा लेंगे, रोने का मजा लेंगे, हंसने का मजा लेंगे, रोने का मजा लेंगे, हंसने का मजा लेंगे, रोने का मजा लेंगे, रोने का मजा लेंगे, चलने का मजा लेंगे। बोले कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। प्रणाम प्रणाम। अत्यन्त सुन्दर गुरु वन्दना गायन गर्नुभयो। चर्चित भजन गायक आदरणीय भाइ निर्मल सिलवालज्यू, धेरै दिन बाद भाइको भजन श्रवण गर्ने मौका मिल्यो। यहाँलाई अन्तर्हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दछु र अगाडि गुरु बानी गायनको लागि आदरणीय पवित्र सापकोटाज्यूलाई आफ्नो बानी गायन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पवित्र सापकोटाज्यू जो झापाबाट हुनुहुन्छ, यहाँ तयारी अवस्थामा रहनुहोला, ढिला गर्नुभयो। जोइन हुनु भएको छैन। मैले त उहाँलाई खबर गरेको थिएँ, केही समस्या भयो कि। अब आदरणीय भक्तिभूषण महाराजज्यूलाई भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। मुक्तिधाम इटरीबाट भक्तिभूषण महाराजज्यूलाई। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय।
श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम तेज कुंवरी श्यामा जुगल को पल पल करऊं प्रणाम। तेज कुंवरी श्यामा जुगल को पल पल करऊं प्रणाम प्रणाम। साधु खोज बड़ी संसार, खोज बड़ी संसार। खोजत खोजत सतगुरु पाइए, सतगुरु संग करता। सतगुरु संग करता। भगत होत भगवान की कर कहावे सिद्ध साथ, कि वो कर कहावे सिद्ध साथ। गुणांग इंद्री के बस परे ताथे, बाधत बंधगार। साधु खोज बड़ी संसार। सतगुरु क्यों पाइए कुली में, भेष बिगाड़ बैराग। डिम्ब काइए दुनिया डूबोई, डिम्ब काइए दुनिया डूबोई। बाहिर शीतल माहे आग। साधु खोज बड़ी संसार। गोविंद के गुण गाय के तापर मागत दान। गोविंद के गुण गाय के तापर मागत दान। धिक धिक पड़ते मान बीजो, धिक धिक पड़ते मान बीजो। बेचत है भगवान हो, बेचत है भगवान। साधु खोज बड़ी संसार। खोजत खोजत सतगुरु पाइए, खोजत खोजत सतगुरु पाइए। सतगुरु संग करता, खोज बड़ी संसार। उदर कारण बेच हरि को, मुड़ु यही पाय रोजगार। मुड़ु यही पाय रोजगार। मारत मुख ऊपर वाको, मारत मुख ऊपर वाको। ले जासी जे द्वार, ले जासी जे द्वार। साधु खोज बड़ी संसार। बैठते सतगुरु होए के, आस करे शिष्य केरी। आस करे शिष्य केरी। आप डुबोई शिष्यन सहित, आप डुबोई शिष्यन सहित।
जाए पड़े कूप अंधेरी, जाए पड़े कूप अंधेरी, साधु खोज बड़ी संसार। जो माहे निर्मल बाहर देवे न देखाई, जो माहे निर्मल बाहर देवे न देखाई, वह को पार ब्रह्म सो पहचान, वह को श्री पार ब्रह्म सो पहचान। श्री महामत कहे संगत करवासो, श्री महामत कहे संगत करवासो, करो वही सौ गोष्ठ ज्ञान, करो वही सौ गोष्ठ ज्ञान। साधु खोज बड़ी संसार, साधु खोज बड़ी संसार। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, सुंदर साध की प्रणाम। परम आदरणीय महाराजजीबाट हामीले पुराना पुराना भजन श्रवण गर्ने मौका पाएका छौँ। अत्यन्तै मार्मिक भजन प्रस्तुत गर्नुभयो। यहाँलाई अन्तर्हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दै गर्दै अब मैले अगाडि नै नाम वाचन गरिसकेकी थिएँ। आदरणीय भजन वाणी गायिका पवित्र सापकोटाज्यू जो झापाबाट हुनुहुन्छ, यहाँलाई आफ्नो वक्ताहरूलाई टाइम पुग्छ, 3टा भजन भइसक्यो होला। पवित्र सापकोटाज्यू झापाबाट हुनुहुन्छ। वक्ताहरूलाई टाइम पुग्दैन कि, वक्ताहरूलाई दिनु अनि टाइम रह्यो भने पछाडि दिनु होला है। म जोडिनु पनि भएको छैन होला। आज 2 जना मात्रै हुनु भएकोले गर्दा उहाँको नाम दिने नि, त्यतिन्जेलसम्म म जोइन भइसक्नुहुन्छ, त्यस पछाडि दिने। आजका प्रतियोगी वक्ता भाइ बहिनीहरूको नामावली यस प्रकार छ। सिन्धी भण्डारीज्यू जो काठमाडौँबाट हुनुहुन्छ भने पुष्टिका भण्डारीज्यू इटरीबाट हुनुहुन्छ। आज 2 बहिनी भण्डारी हुनुहुँदो रहेछ। यहाँहरू तयारी अवस्थामा रहनुहोला र भोलिको लागि तयारी अवस्थामा रहनुहुन। गायनमा हुनुहुन्छ आदरणीय शारदा मैनालीज्यू जो काठमाडौँबाट हुनुहुन्छ र आदरणीय राधिका अधिकारीज्यू उहाँ पनि काठमाडौँबाट हुनुहुन्छ र मुक्तिधाम इटरीबाट राता माताजी हुनुहुन्छ। भोलिको गायनको लागि यहाँहरू भोलिको लागि तयारी रहनुहोला र भोलिको प्रतियोगिता वक्ता भाइ बहिनीहरू हुनुहुन्छ श्रद्धा पोखरेलज्यू वीरतामोडबाट र भूषण नेपालज्यू धुलाबारीबाट हुनुहुन्छ। र अब अगाडि कार्यक्रम सञ्चालनको लागि आदरणीय धर्म प्रचारिका बहिनी विमला दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका परमादरणीय दिदी बिन्दु घिम्रेज्यू। यस कार्यक्रममा जोडिनु हुने परम पूज्य महाराजजी, सन्त गुरुजन, धर्म प्रचारक प्रचारिकाज्यू, कार्यक्रम संयोजकज्यू, साथै मिडिया सञ्चालकज्यू र सम्पूर्ण सब धर्मप्रेमी भक्त अनुरागी सुन्दर साथजी र प्रतियोगी भाइ बहिनीहरू सबैमा करबद्ध प्रेम प्रणाम गर्दछु। प्रणाम। अब हाम्रो अगाडि प्रतियोगितात्मक धार्मिक प्रवचनको समय भएको छ र आजको पहिलो प्रतियोगी वक्ता हुनुहुन्छ सिन्धी भण्डारी काठमाडौँ र सिन्धी भण्डारी बहिनीलाई आफ्नो प्रवचन अगाडि राखिदिनु हुन विनम्र प्रणाम गर्दछु। प्रणाम। जुदे जुदे नाम गावही जुदे जुदे भेष अनेक, जिनको ही झगड़ो आप में धनी सबों का एक। सिंहासनमा विराजमान श्री राज्य श्यामाजी ब्रह्मलीन गुरुवर, तिनै पुरी धामका आचार्यगण, समस्त गुरुजनहरू, निर्णायक मण्डलज्यूहरू र मलाई सुनिराख्नु भएको सम्पूर्ण सुन्दर साथजीमा म धुम्बारा काठमाडौँ निवासी कक्षा 11 मा अध्ययनरत
सिन्धी भण्डारी प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। कोरोनाले निम्त्याएको यस्तो विषम परिस्थितिमा वक्तित्व कला प्रतियोगिताको आयोजना गरिदिएर हामीलाई धर्मका बारेमा केही जान्न र यहाँ हजुरहरू समक्ष केही प्रस्तुत गर्नका लागि हामीलाई एउटा प्लेटफर्म दिनुभएकोमा हामी म अर्गनाइजिङ कमिटीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मैले अहिलेसम्म कुनै पनि धार्मिक शिविरमा बस्ने मौका पाएकी छुइनँ र आफ्ना अग्रजहरूबाट सुनेर र स्वाध्ययनले जानेका आधारमा यहाँ बोल्ने आँट गरेकी छु र मैले केही गल्ती गरेमा मलाई क्षमा गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु। अक्षरातीत पूर्ण ब्रह्म परमात्मा जो क्षर अक्षर भन्दा पर अक्षरातीत हाम्रो परमधाममा विराजमान हुनुहुन्छ, उहाँलाई प्रणाम गर्ने हुनाले हामीलाई श्रीकृष्ण प्रणामी भनिएको हो। श्रीकृष्ण प्रणामी धर्मका 5 आधार स्तम्भ बाणी, वितक, विराट र वृत्ति अनि सेवा पूजा रहेका छन्। वितक भनेको श्रीकृष्ण प्रणामी धर्मको इतिहास हो। सतगुरु श्री देवचन्द्रजी, महामती प्राणनाथजी र महाराज छत्रसाल साथै मोमिनहरूको कति त्याग र खोजले हामीले यो श्रीकृष्ण प्रणामी धर्म पाएका हौँ भन्ने कुरा हामीले वितकको अध्ययनबाट थाहा पाउन सक्छौँ। विराटको अध्ययन हामी कहाँ छौँ अहिले र हाम्रो गन्तव्य कहाँ हो भन्ने जान्नका लागि जरुरी छ। हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार वतन है, जागिए न घर। यसले हाम्रो लक्ष्य बताउँछ र हामीलाई पातालदेखि परमधामसम्मको बाटो देखाउँछ। वृत्तिले भने हामीलाई 25 पक्ष परमधामको बारेमा जानकारी दिन्छ। वृत्तिलाई सर्सनी पनि भनिने गरिन्छ। धाम तलाउ कुंज बन जोए, मानिक नहरे बन की जोए, पश्चिम चौगान बड़ो बन कहिए, पोखरा जी जमुना जी लइए, 8 सागर 8 जिमी के, ये 25 पक्ष धाम धनी के। हाम्रो परात्म शरीर जुन परमधाममा छ त्यहाँ हामीले जाग्नुपर्छ भन्ने कुरा वृत्तिमा बताइएको छ। सेवा पूजा हामी गृहस्थीले दिनमा 2 पटक साँझ र बिहान गर्ने गर्दछौँ भने 3 पुरी श्री 5 नौतनपुरी धाम जामनगर, श्री 5 महामङ्गलपुरी धाम सुरत र श्री 5 पद्मावतीपुरी धाम पन्नामा भने अष्टप्रहरको सेवा पूजा गरिने गरिन्छ। साक्षात् धामधनी पूर्ण ब्रह्म परमात्मा स्वरूप साहेबमा विराजमान हुनुहुन्छ भन्ने मानेर हामी श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूले स्वरूप साहेबलाई नै श्रीराजीका रूपमा सेवा पूजा गर्ने गर्दछौँ। अब बाणी भनेको के हो त? बाणी भनेको चाहिँ श्रीराजीको साक्षात् स्वरूप हो। बाणीलाई तारतम सागर, तारतम वाणी, श्रीमुखवाणी, स्वरूप साहेब र स्वसम वेद पनि भनिने गरिन्छ। यस अन्तर्गत 14 वटा किताबहरू रहेका छन्। रास, प्रकाश, सतऋतु, कलश, सनन्द, किरन्तन, खुलासा, खिलवत, परिक्रमा, सागर, सिनेगार, सिन्धी अनि हाम्रो मार्फत सागर र कयामतनामा बडा र छोटा। यसमा 519 प्रकरण र 18,758 चौपाई रहेका छन्। महामती श्री प्राणनाथजीद्वारा लिखित 14 ग्रन्थहरू मध्ये एक ग्रन्थ किरन्तन ग्रन्थ हो। सो ग्रन्थमा 133 प्रकरण रहेका छन् र 133 प्रकरण मध्ये पहिलो प्रकरणको पहिलो 5 चौपाईले हामीले स्वयं त पहिला आफूले आफूलाई नै चिन्नुपर्छ भन्ने कुरा जनाइएको छ। आज म त्यही प्रथम प्रकरणको प्रथम चौपाई र त्यसको आफ्नो यो सांसारिक बुद्धिले जानेसम्मको त्यसको अर्थ लिएर यहाँ उपस्थित भएकी छु। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को कौन कहे मैं जानू। यसमा महामती श्री प्राणनाथजीले पहिला म को हुँ भन्ने प्रश्न राख्नु भएको छ। उहाँले भन्नुहुन्छ सर्वप्रथम हामीले आफूले आफूलाई नै चिन्नुपर्छ। के यो हाम्रो शरीरले नै हामीलाई आफ्नो अस्तित्व देखाउँछ त? के यो शारीरिक बनावट नै हाम्रो पहिचान हो त? अवश्य पनि होइन। हाम्रो पहिचान त त्यो परमधामको आत्मा हो जो यो पञ्चभौतिक शरीर धारण गरेर यो संसारमा खेल खेलिरहेको छ। हाम्रो यो शरीरमा जुन प्राण छ, जुन हाम्रो आत्मा छ, त्यसले हाम्रो यो
शरीर त्यागेको दिन यो शरीर त हाम्रो माटोमा बिलाउँछ। यो शरीरको कुनै पनि मूल्य छैन, तर यो शरीरलाई प्राण प्रदान गर्ने हाम्रो आत्मा भन्ने अमूल्य छ। यो शरीर हाम्रो आत्माको लागि एउटा पोसाक सरह मात्र रहेको छ। हामी स्वयंले आफ्नो त्यो आत्माको पहिचान गर्न सकेनौँ भने हाम्रो आत्माले के त्यो परमात्माको पहिचान गर्न सक्ला त? अवश्य पनि सक्दैन। हामीले त्यही भएर सर्वप्रथम आफूले आफूलाई चिन्नुपर्छ कि म साँच्चै त्यो परमधामको एउटा सखी हुँ त, के म अन्य दुई सृष्टि, जीव सृष्टि र ईश्वरी सृष्टि त्योभन्दा अलग छु त, के म त्यो परमधामकै सखी हुँ त? अब हामीले आफूले आफूलाई यो प्रश्न राख्दा हामीले आफ्नो उत्तर नपाउन्जेलसम्म हाम्रो आत्माले परमात्माको पहिचान गर्न सक्दैन। परमात्माको पहिचानका लागि हामीसँग तारतम सागर छ, तारतम वाणी छ, जुन परमात्माले स्वयं देवता चन्द्रजीलाई तेस्रो दर्शनको बेलामा दिनुभएको थियो। तत्पश्चात प्राणनाथजीले त्यसको सार 18,758 चौपाई अर्थात् तारतम सागरमा यसको सार उल्लेख गर्नुभएको थियो। यो आत्मजागनीको लागि यसमा सन्देश दिनुभएको छ उहाँले। यही आत्मजागृति र महिमाको पहिचान गर्नका लागि महामती श्री प्राणनाथजीले हामीलाई आग्रह गर्नुभएको छ। तारतम सागरको मुख्य लक्ष्य भनेको आत्माको जागृति हो र त्यही कुरा नै यो पहिलो चौपाईमा उल्लेख गर्नुभएको छ। यति भन्दै म मेरा शब्द यही विश्राम गर्न चाहन्छु र अन्ततः मलाई यो आज बोल्नका लागि सामग्री तयार गरिदिनु मेरी आमा र मेरो दिदी सुचिति सुवेदीलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र मलाई बोल्नलाई प्रेरणा दिइराख्ने मेरो हजुरआमा कमला दाहाललाई पनि धेरै धेरै धन्यवाद दिँदै म मेरा शब्द यही विश्राम दिन्छु। प्रणाम। धेरै धेरै धन्यवाद बहिनी सिन्धी भण्डारी। उहाँले आफ्नो प्रवचन अगाडि राखिसक्नु भएको छ र अब दोस्रो प्रतियोगी वक्ता हुनुहुन्छ पुस्तिका भण्डारी। बहिनी पुस्तिका भण्डारी इटलीबाट हुनुहुन्छ भने पुस्तिका भण्डारी बहिनीलाई आफ्नो प्रवचन अगाडि राखिदिनु हुन विनम्र प्रणाम गर्दछु। प्रणाम। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोरंगं परेधामनि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। सिंहासनमा विराजमान श्री राजश्यामाजीको चरण कमल स्पर्श गर्दै निजानन्दचार्य सद्गुरु श्री देवचन्द्रजी महाराज, श्रीमद् तारतम सागरका प्रणेता महामती श्री प्राणनाथजीलाई स्मरण गर्दै परम वन्दनीय परम पूजनीय समस्त गुरुजन साथै विभिन्न स्थानबाट अहिले मलाई सुनिरहनु भएका सम्पूर्ण सुन्दर साथीहरू, स्वीकार्नुहोस् इटारी 2 सुनसरीबाट म पुस्तिका भण्डारीको प्रेम प्रणाम। पुरै विश्व महामारीसँग जुधिरहेको यस क्षणमा समेत हामीलाई सत्सङ्गको यो अवसर जुटाइदिनु हुने आयोजक प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस अनलाइन धार्मिक वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना विचारहरू राख्न पाउँदा म आफूलाई ज्यादै नै गौरवशाली ठान्दछु। म 17 वर्षीय छात्रा, हाल इटारी स्थित सुषमा गोदावरी कलेजमा कक्षा 11 मा अध्ययनरत छु र मैले कुनै किसिमको धार्मिक प्रशिक्षणमा भाग लिएकै छैन। ढिला नगरी अब म आफ्ना भनाइहरू राख्न चाहन्छु र आजको मेरो वक्तृत्वको शीर्षक रहेको छ श्रीकृष्ण प्रणामी धर्म प्रचारमा युवाको भूमिका।
करिब 400 वर्ष पूर्व सतगुरु महाराज श्री देवचन्द्रज्यूद्वारा संस्थापित र उहाँका शिष्य महामती श्री प्राणनाथज्यूद्वारा प्रचारित यो श्रीकृष्ण प्रणामी धर्म विश्वको एउटा सर्वोत्कृष्ट सरल र शुद्ध सनातन हिन्दू धर्म हो, जसले क्षर अक्षर भन्दा परका अक्षराधीश श्रीकृष्णको उपासना गर्दछ। यसले तत्कालीन विश्वमा प्रचलित हिन्दू, मुस्लिम, सिख, इसाई आदि प्रमुख धर्म सम्प्रदायका पवित्र धर्म ग्रन्थहरूमा निहित रहेको धर्मको वास्तविक स्वरूप अनादि सत्य निजानन्द आत्मा धर्मको आध्यात्मिक ज्ञानलाई प्रकट गरेको छ। सबै धर्मको सामूहिक पहिचान गराउन, परमात्मा प्रति भक्तको आत्मामा आन्तरिक प्रेम, सेवा, एकता, शान्ति र समर्पणको अखण्ड भाव जागृत पार्न तथा मानव बीच बढिरहेको धार्मिक वैमनस्यता हटाई विश्व धर्म संगम र विश्व मानव एकता स्थापित गर्नका लागि श्रीकृष्ण प्रणामी धर्मका प्रवर्तक महामती श्री प्राणनाथज्यूले 17औं शताब्दीमा विभिन्न राष्ट्रको भ्रमण गरेर सर्वधर्म समभाव एवं सर्वधर्म समन्वय कायम राख्ने एकेश्वरवादको प्रतिपादक तारतम बाणीको प्रचार प्रसार गर्नुभयो। त्यसैले हामीलाई जन्म मरणको चक्करबाट मुक्ति दिलाउने महामन्त्र प्राप्त भयो, जसको महिमा दर्शाउँदै महामतीजी भन्नुहुन्छ, श्वास श्वास निज नाम जपो वृथा श्वास मत खोया, ना जानो यस श्वासको फिर आवन होय न होय। आफ्ना धनीको धाम भुलेर मायाको संसारमा भट्किरहेका आत्माहरूलाई जागनीको रस पिलाउने कार्य अब हामीले नै गर्नुपर्छ। सुन्दर साथजी, म हजुरहरूलाई एकपटक फेरि इतिहासतिर डोहोर्याउन चाहन्छु। सद्गुरु श्री देवचन्द्रजी महाराजले श्री राज्यको दर्शन प्राप्त गरी निजानन्द धर्मको बीजारोपण युवा अवस्थामा गर्नुभएको थियो। महामती श्री प्राणनाथज्यूले सतगुरुका पाइला पछ्याउँदै यस धर्मलाई विस्तार गर्दा उहाँ पनि युवा अवस्थामै हुनुहुन्थ्यो। त्यति मात्र होइन, उन्देल केसरी छत्रसालमा युवा जोस नभएको भए उहाँले सायदै औरङ्गजेबको क्रूर शासनलाई घुँडा टेकाउन सक्नुहुन्थ्यो होला। त्यस्ता कठिन परिस्थितिहरूसँग समेत सामना गरी हाम्रो धर्मलाई फलाइ फुलाई आजको यो अवस्थासम्म ल्याउने आँट युवामा थियो भने अब तपाईहरू आफै भन्नुहोस्, समाजमा हाम्रो धर्मको सिद्धान्तलाई चिनाउन युवाहरूको भूमिका कति महत्त्वपूर्ण छ। युवा शब्दलाई उल्ट्याउँदा वायु हुन्छ, तसर्थ युवा बिना धर्म प्रचारको कल्पना गर्नु भनेको वायु बिना जीवनको अस्तित्व खोज्नु सरह हो। विज्ञानका पिता भनेर चिनिने महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले आफ्नो जीवनको अन्तिम समयतिर भनेका थिए, मैले एक मुठी जति बालुवा मात्र चिनेछु। मैले त समुद्रको बगरको सबै बालुवा चिन्नु थियो। त्यति मात्र होइन, समुद्रको सबै पानी चिनिसकेर गहिराईमा डुबेर त्यहाँको मोती चिन्नु थियो। मैले मेरो जीवनकालमा चिन्न सकिनछु। त्यस्तै नेपाली भाषाका महाकवि लक्ष्मीप्रसाद देवकोटाले मृत्यु अघि लेखेको कविताको एक हरफ यस प्रकार छ, रहेछ संसार निशा समान, रहदा नि जिउँदै आए न ज्ञान, आखिर रहेछ श्रीकृष्ण एक, न भक्ति भो न भो ज्ञान विवेक। प्यारे सुन्दर साथजी, धर्म र अध्यात्मको गहराई यति धेरै छ भनेर समाजलाई चिनाउने हामी युवाले नै त हो। हाम्रो धर्म प्रचारका लागि युवाहरू स्वयं यसका 12 सिद्धान्तहरू, यसको इतिहास र श्रीमद् तारतम सागरका बारेमा पूर्ण जानकार हुन जरुरी छ। किनकि महामतीजीले भन्नुभएको छ, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को कौन कहे में जानो। त्यसै गरी युवाहरू समाजमा आफ्नो धारणा व्यक्त गर्न जाँदा सामना गर्नुपर्ने प्रश्नहरूका सम्बन्धमा समेत तयार रहनु पर्दछ। हाम्रो धर्मका 12 सिद्धान्तहरू मध्ये श्रीमद् भागवत, गीता, वेद, उपनिषद सहित सम्पूर्ण धर्मग्रन्थलाई साक्षी मान्नु पनि एक हो। त्यसैले महामतीजीले सद्गुरुबाट र छत्रसाल महाराजले महामतीबाट मार्गदर्शन प्राप्त गरे झैं अन्य शास्त्रहरूका बारेमा प्रणामी युवाहरूले आफ्नो अग्रजहरूबाट शिक्षा प्राप्त गर्न एकदमै जरुरी छ। सुन्दर साथजी, अनि मात्र युवाहरूले आफ्नो धर्मलाई राम्रोसँग प्रचार गर्न सक्दछन्, अन्यथा यो कुरा सम्भव हुन सक्दैन। गीताको 4थो अध्याय, भागवतको 12 स्कन्द आदिमा भारतवर्षमा प्रकट हुने भनिएका निष्कलङ्क बुद्ध अवतार अरू कोही नभई स्वामी श्री प्राणनाथजी हुनुहुन्छ। यी र यस्ता कयौं शास्त्रीय तथ्यहरूद्वारा युवाले हाम्रो धर्म प्रचार गर्न अत्यावश्यक छ। युवाहरूले धर्म प्रचार गर्दा हाम्रो मूल मन्त्र प्रेम, सेवा, एकतालाई कदापि भुल्नु हुँदैन। अंग्रेजीमा एउटा भनाइ छ, यु नीड पावर ओन्ली व्हेन यु वान्ट टु डु समथिङ हार्मफुल, अदरवाइज लभ इज इनफ टु गेट एभ्रिथिङ डन। त्यसैले प्रेम भाव विस्तार गर्दै सबैमा समान दृष्टि राख्न सके मात्र धर्म प्रचार सम्भव हुन्छ। मैले यी सबै कुरा भनिरहँदा हाम्रो सम्प्रदायका युवाहरूद्वारा धर्म प्रचारको लागि केही पनि गरिएको छैन त भन्ने प्रश्न समेत उठ्न सक्छ।
धर्म प्रचारका लागि युवाहरूको एकता कोसे ढुङ्गा साबित हुन सक्छ भन्ने कुराको अनुपम उदाहरण श्रीकृष्ण प्रणामी युवा परिषद स्वयं हो। बलि प्रथा विरुद्ध र्याली निकाल्नदेखि विपदको बेला स्वयं सेवा गर्नसम्म, वाणी प्रशिक्षणदेखि प्रतिभा प्रस्फुटन कार्यक्रम आयोजना गर्नसम्म यस परिषदका शाखाहरू सदैव तत्पर छन्। विज्ञान र प्रविधिको भरपूर प्रयोग गरी धर्म प्रचार शैलीलाई डिजिटलाइज गर्न पनि युवा परिषद पछि परेको छैन। जात एक खसम कि और न कोही जात, एक जात एक दुनियाँ उड गई दूजी बात। यस चौपाईले भने जस्तै जातीय संकीर्णतादेखि माथि उठेर सबै युवाहरू एकजुट भई श्रीकृष्ण प्रणामी धर्म प्रचारमा लागि परेका छन्, जुन सारा संसारका लागि एक उदाहरण बन्न पुगेको छ। र अन्त्यमा चार पदार्थ पायो मालो का सोबरी था नहीं हारो, मनुष्य तना दुर्लभ है साधो सो क्यों भूले गुजारो भन्दै सबै युवाहरूले गाउँ गाउँमा बाँडीको सन्देश पुर्याउँ अनि सबैले एकैसाथ गाउँ। देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। प्रणाम। धेरै धेरै धन्यवाद बहिनी पुस्तिका भण्डारी। उहाँले अत्यन्त मिठो प्रवचन श्रवण गराउनुभयो हामीलाई र आफ्नो प्रवचन राखेर उहाँ बिदा भइसक्नु भएको छ र हामी माझमा केही समय बाँकी छ। अघि नै उद्घोषण गरिसक्नु भएको छ परमादरणीय दिदीले। आदरणीय दिदी पवित्रा सापकोटा ज्यू, उहाँले आफ्नो भजन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिदी पवित्रा सापकोटाज्यू, हजुरले आफ्नो भजन प्रस्तुत गरिदिनुहोस्। पवित्रा सापकोटाज्यू, उहाँ उपस्थित हुनु भएन। दिदी अनुराधा भण्डारीज्यूलाई भजन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बस्दिनु हुन्न, कहाँ जानुहुन्छ? हेलो हेलो दिदी हजुर गर्ने। ल पवित्रा जी को सुनियो। हेलो ल गइहालौँ, समय बर्बाद नगर्नु। गाउनुहोस्। अनुराधा दिदी हजुर पर्खिनु पर्छ। हेलो हजुर पवित्रा दिदी गाउनुहोस् भजन। ल म तयारी भएको छु। ल प्रणाम। मिलाइदिनु हुने फोटो देखेन। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। सच्चिदानंद रूपारं विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम ते
तेज कुंवर श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रेम प्रणाम। बोले श्री प्राणनाथ प्यारे की जय। धिक धिक पड़ो मेरे बुध को, मेरे तन को, मेरे सुध को, मेरे मन को याद न किया धनि धाम, याद न किया धनि धाम। धिक धिक पड़ो मेरी बुध को, मेरी सुध को, मेरे तन को, मेरे मन को याद न किया धनि धाम, याद न किया धनि वतन धनी बताया, फूल वतन धनी बताया, चित ब्रह्म सृष्टि श्याम दिशा, मूल वतन धनी जी बताया, जीत श्याम जी, श्याम जी श्याम। पीठ दईन घर को खोया खंड आराम, खोया खंड आराम, याद न किया धनि धाम, याद न किया धनि धाम। आंग अब मेरे आपन भाई, आंग मेरे अब आपन भाई, बल बुध जी में फेरे श्यामा, बल बुध फेरे श्यामा, श्यामा गई नावसर कहाँ होए, गई नावसर कहाँ होए, छूट गई वह छूट गई वह राम, याद न किया धनि धाम, याद न किया धनि धाम। धिक धिक पड़ो मेरी बुध को, मेरी सुध को, मेरे तन को, मेरे मन को याद न किया धनि धाम, याद न किया धनि धाम।
मेरी सुध को, मेरी तन को, मेरी मन को याद न किया धनी धाम, याद न किया धनी धाम, मेरी याद न किया धनी धाम। बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, समस्त सुंदर साथ की जय, प्रणाम। अनम्युट गर्नु न, अनम्युट। विमला बहिनी अनम्युट गर्नु न। धेरै धेरै धन्यवाद आदरणीय दिदी पवित्र सापकोटाज्यू र हामी माझमा परम पूजनीय परम वन्दनीय श्री कृष्ण प्रणामी मन्दिर निज दरबार चण्डीगढका संस्थापक 108 स्वामी श्री श्यामानन्दजी महाराजी उपस्थित भइसक्नु भएको छ। महाराजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु, प्रणाम। र आज 12औं दिनको श्री कृष्ण कथालाई अगाडि बढाइदिनु हुन विनम्र प्रणाम गर्दछु, प्रणाम। मधुर मधुर गीतम मंगलम मंगलानः सकल निगम वल्ली सत्फलम चिद स्वरूपम सकृदपि परिगीतम श्रद्धया हेलयावाह भृगुवर नरमात्रं तारयत कृष्ण नाम कांति सितामृषति निंदित शारदेन्दुर यत्रैकतो विलसिता मसितांग शोभाम् वृंदावनेऽपि कृतयामुनगांग संगम राधा मुकुंद युगलम् तदहम नमामि। लावण्यं परमाद्भुतं रतिकला चातुर्यमत्यद्भुतं कांति कापि माद्भुता वर्तनो लीला गतिश्चाद्भुता दीर्घभंगी पुनराद्भुताद्भुतमं यस्यास्मितं चाद्भुतं साराधाद्भुतमूर्ति अद्भुतरसं दास्यं कदा दास्य निजानंद को सुमिर के सदगुरु का कर ध्यान सुंदर साथ के चरण में दास करे प्रणाम बार बार विनय करूं सुंदर साथ से ये सेवक सेवा भाव में बाढ़े प्रेम स्नेह सेवक सेवा भाव में बाढ़े प्रेम स्नेह। परम धर्मानुरागी धर्म प्राण समग्र सुंदर साथ जी आज 12 दिन को यस श्री कृष्ण चर्चा श्री कृष्ण कथा में तपाईहरु सबैलाई खूब खूब स्वागत खूब खूब कोटि कोटि प्रेम प्रणाम। बाह्र दिनको त हाम्रो प्रणामी समाजमा साह्रै ठुलो महत्व छ। परमधाममा त सर्वत्र 12,000 ब्रह्म आत्मा 12 राशि दुनियाँमा बडा धेरै महत्व छ 12। तर
कहीं कहीं कुनै कुनै स्थानमा हरियाणा पंजाब राजस्थानमा 12 को अङ्कलाई एकदमै नराम्रो मान्दछन्। हाम्रो प्रणामी समाजमा 12 को अङ्क साह्रै राम्रो, तर यता हरियाणा पंजाब राजस्थान यहाँ 12 को अङ्क आयो भने अपशकुन भयो, राम्रो भएन भन्छन् यहाँका समाजले। मलाई बडा आश्चर्य लाग्यो। मैले सोधेँ हाम्रोमा त 12 को अङ्क साह्रै राम्रो, यहाँ चाहिँ 12 को अङ्क किन नराम्रो भन्दा भन्छन् 12 भनेको चाहिँ यो कोही मान्छेको मृत्यु भयो भने त्यसको 12 दिनको संस्कार गर्छन्। त्यो 12वां संस्कारले 13वां संस्कार यो हामी राम्रो मान्दैनौँ। अब हेर्नुहोस् है, अङ्क तिनै हुन्, सबै कुरा तिनै हुन्, केही फरक छैन। तर त्यो 12 को संख्या 12 दिनमा चाहिँ ब्राह्मणलाई जिमाउने हाबी जाबी के परम्परा छ, त्यसले गर्दा 12 को संख्या यहाँ राम्रो मान्दैन। हरियाणा पंजाबमा राजस्थानमा कति ठाउँ राम्रो मान्दैन, तर हाम्रा प्रणामीहरूले 12 को संख्या साह्रै राम्रो मान्दछन्। त्यसो विचार गर्दा चिन्तन गर्दा यो सबै संख्या त परमात्माले बनाएको। यो 1 2 3 4 5 6 7 8 9 यो 9 संख्या परमात्माले बनाएको हो, हाम्रो होइन यो संख्या, परमात्माले नै संरचना गरेको सम्झिनु पर्दछ। जस्तै वैयाकरणमा ऐ उण रिल दृक ए ओङ ऐ औ झैवरट इत्यादि जुन सूत्र छन्, सूत्र भगवान शंकरको डमरुबाट प्रकट भएको। संस्कृतका जुन सूत्र छन् वैयाकरणका सूत्र, त्यो सूत्रहरू भगवान शंकरको डमरुबाट पैदा भयो, पवित्र मानिन्छ, शुद्ध मानिन्छ। हाम्रो यो परिकल्पनाद्वारादेखि बाहिरको कुरा हो, प्रकट भयो। आज हामी अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ इत्यादि हामी मान्दछौँ, क ख ग घ ङ यो सबै हामी मान्दछौँ। यो सबै स्वर वर्ण व्यञ्जन वर्ण जति पनि छ, हामी जति पनि जान्दछौँ, यो सबै कहीं न कहीं प्राकृतिक ढङ्गले नै प्रारम्भ भएका शब्दहरू हुन्। जस्तै हाम्रो एउटा ओम शब्द छ, ओम। यो ओम भन्दा कतिपय हाम्रा प्रणामीले भन्दछन् ओम त भन्नु हुँदैन, ओम भने हामी बिग्रिहाल्छौँ। त्यसपछि अ पनि भन्नु भएन, आ पनि भन्नु भएन, म पनि भन्नु भएन, चन्द्रमा र बिन्दी पनि जोडेको हुन्छ, त्यो शब्द प्रयोग गर्नै भएन। आधा चन्द्रमा आधा बिन्दी पनि भन्नै भएन, किन ओममा पनि अकार उकार मकार चन्द्र बिन्दु छ भनेदेखि अ आ उ म यो शब्द प्रयोग गर्नै भएन हामीले। यी सबै शब्द मिलेर ओम शब्द बनिएको छ। र यो सब हाम्रो एउटा भ्रम मात्र हो, यो सबै भ्रम। यसमा मलाई कुनै महत्त्वपूर्ण कुनै विचारै लाग्दैन यसमा, यो साधारण हाम्रो सानो बुद्धिले सोच्ने कुराहरू हो। यो सबै कुराहरू विशाल बुद्धिले सोच्यो भनेदेखि आत्माको सम्बन्ध त परमात्मासँग छ। कुनै शब्द भन्नुहोस्, कुनै नाम उच्चारण गर्नुहोस्, यसबाट केही पनि दोष लाग्दैन, दोष भन्ने केही छँदै छैन। म त कोही कोही बेला प्रवचनमा सामान्य व्यक्तिलाई सम्झाउँदा के पनि भन्छु भन्दा मान्छेले भन्ने प्रसाद नखानु, प्रसाद खानु हुँदैन, देवी देवतालाई भोग लागेको खानै हुँदैन। यो पनि हाम्रो प्रणामी समाजमा बडा प्रचलित छ। तपाईहरु सबैले सुनिरहनु भएकोलाई यो प्रसङ्गहरू, देवी देवतालाई चढाएको प्रसाद खानै हुँदैन भन्ने हाम्रो बडा विचित्र एउटा परम्परा छ। ठिक छ, नखानु, देवी देवतालाई चढाएको कुरा नखानु साह्रै राम्रो। तर जमिन मुनि लगाएको बिरुवा, जमिनमा लगाएको बिरुवा जमिनको माटोको गन्दगीलाई लिएर त्यो निषेचित भएर बाहिर हुन्छ। अब हावा पनि हाम्रोमा देवी नै हो, देवता नै हो, वायु देवता। वायु देवताको जुठो नलागिकन त्यो वृक्ष हराभरा हुँदै हुँदैन। त्यो वृक्षमै जुठो लाग्यो वायु देवताको, अब त्यो वृक्षमा देवताको जुठो लागिसकेपछि वायु देवताको जुठो नलागी त्यो वृक्ष हराभरा नै हुँदैन। त्यो वृक्ष हराभरा भइसकेपछि अब त्यसमा सूर्य भगवानको जुठो लाग्दा मात्रै अब त्यो फलहरू परिपक्व हुने, चन्द्रमाबाट अमृत त्यसमा प्रवेश हुँदा मात्रै अझै त्यो परिपक्व हुने। हेर्नु, आकाश, वायु, अग्नि, जल, पृथ्वी, समुद्रमा भएको जल, जो माछाको जुठो, मगरमच्छको जुठो, कति गन्दगी समुद्रको पानी, अब त्यो आकाशबाट बादलले बर्साएपछि त्यो जल लाग्दाखेरि फल हृष्टपुष्ट हुने, वृक्ष हृष्टपुष्ट हुने। कहाँसम्म यो झन्झटमा पसिरहनु हामी? बिना देवी देवताको हाम्रो गुजारै छैन। बिना देवी देवताको हाम्रो त एक रत्ती भर हाम्रो गुजारा हुँदै हुँदैन।
र सूर्य पनि हामीलाई चाहिन्छ, सूर्य पनि भगवान। सूर्य नभइकन अन्न जलै हुँदैन। चन्द्रमा पनि हाम्रो निम्ति भगवान हुन्, ती पनि देवी देवता हुन्। अब तिनले पनि तिनको सहयोग बिना यो धरती हराभरा हुन सक्दैन। प्रत्येक पदार्थमा अमृत तत्व, त्यसमा जीवन्त हुने तत्व। जीवन्त भन्नुको मतलब गाउँमा गाउँको असली तत्व चन्द्रमाबाट आउँदछ। अब त चन्द्रमाको जुठो आयो, त्यसमा चन्द्रमाको किरणको जुठो पर्यो। अब त्यो त हामीले गहुँ खानै भएन, चामल खानै भएन, फल खानै भएन। यो सबै कसरी चल्छ यो संसारमा? र मलाई लाग्दछ सबैको जुठोले बनिएको यो सारा चराचर जगत हो। अब कुन चाहिँ जुठो भन्नु, कुन चाहिँ चोखो भन्नु, कुन चाहिँ कुरा भोग लगाउनु, कुन चाहिँ हामीले खानु, कुन चाहिँ हामीले नखानु, यो केही भन्नै सकिँदैन। यसले गर्दा अब हामीले के गर्नु पर्यो भन्दाखेरि जे चिज हाम्रो अगाडि आउँछ श्री कृष्णार्पणमस्तु भन्यो, ग्रहण गर्यो। जे चिज पनि हाम्रो अगाडि आउँछ त्यसलाई परमात्माको अर्पण गर्यो, त्यसलाई ग्रहण गर्यो। अब हेर्नुहोस् है, गाईको दुध खानै भएन। किन? गाईले कति गन्दा गन्दा चीज के घाँस सास के अनेकौं चीज खाएर अब त्यो गाईको शरीरमा चर्बीको मात्रा बनिन्छ। चर्बी भनेको बोसो तत्व बन्यो। त्यो बोसो तत्वबाट नै दुध तत्व प्रकट हुँदछ भनेदेखि अब त्यो दुध खाएको पनि त बोसो खाए जस्तो भयो नि त, होइन? र काहीँ न काहीँबाट हामीलाई यो सबै जालमा फस्नु भन्दा जे कुरा हाम्रो अगाडि शुद्ध चीज, परिष्कृत चीज, पावन र पवित्र चीज जे पनि हाम्रो अगाडि आउँदछ परमात्मालाई अर्पण गर्यो, ग्रहण गर्यो। के खानु के नखानु, तर हामी सात्विक विचार भएका मान्छेले आयु सत्व बलारोग्य सुख प्रीति विवर्धना रस्याः स्निग्धाः स्थिराः हृद्याः आहारा सात्विक प्रियाः। सात्विक भोजन हामीले ग्रहण गरौं, परमात्मालाई स्वीकार गरिने भोजन हामीले ग्रहण गरौं। लसुन प्याज जस्ता दुर्गन्धयुक्त पदार्थ हामी ग्रहण नगरौं। जुन पदार्थ परमात्मालाई भोग लाग्दैन, राज्यलाई भोग लाग्दैन, श्री कृष्णमा अर्पण हुँदैन, त्यो पदार्थ हामी ग्रहण नगरौं। शुद्ध व्यवहार गरौं, शुद्ध आचारमा हामी बाँच्ने प्रयास गरौं। न मनमा अपवित्र भावना होस्, न कसैप्रति कपट भावना हाम्रो होस्। शुद्ध जीवन बाँच्ने प्रयास गर्यौं भने तपाईले भजन, भक्ति, पाठ, पूजा यो सबै गरे पनि नगरे पनि तपाईको व्यवहार शुद्ध छ, विचार शुद्ध छ, आहार शुद्ध छ, भावना शुद्ध छ भने तपाईले भजन भक्ति गरे पनि नगरे पनि तपाईको भजन भक्ति गरे जतिकै फल प्राप्त हुन्छ। यो मैले भनेको होइन, यो शास्त्रमा नै छ यो कुराहरू। हामी शास्त्रबाट यो कुरा पाउँदछौँ। एउटा कुरा हामीले के सम्झिनु पर्दछ भन्दाखेरि तपाईहरु जो पनि श्रोताको रूपमा मौजुद हुनुहुन्छ, कथा प्रवचन सुन्नु हुँदै होला, अगर जीवनमा सत्य हामीले सम्भाषण गर्यौं, साँचो बोल्यौं, प्रथम साँचो बोल्ने काम गर्यौं एक नम्बरमा, मनबाट कसै नराम्रो हामीले कहिले पनि सोच्यौं न। दिन रात राम्रो मात्रै हामीले मनबाट सोच्यौं। झुट सम्भाषण हामीले कहिले पनि गर्यौं न। कोहीसँग झुट व्यवहार हामीले गर्यौं न भनेदेखि भजन बन्दगी गरे पनि नगरे पनि त्यो भन्दा राम्रो लाभ यसबाट हुँदछ। सत्य सम्भाषण गर्नु पर्यो, सत्य व्यवहार गर्नु पर्यो, कसैको दिल दुखाउनु भएन, मार काट हिंसा इत्यादि हामीले गर्नै भएन। पवित्र भावना हाम्रो भित्र छ भनेदेखि अब बस निज नामको जप गर्नुहोस् नगर्नुहोस्, पाठ पूजा गर्नुहोस् नगर्नुहोस्, यो पनि आवश्यक छ। तर कुनै कारणवश गर्न पाइएन भने पनि यो व्यवहार यति पवित्र छ हाम्रो, त्यो व्यवहारले नै हामीलाई परमात्मासँग सम्बन्ध जोडिदिन्छ, परमात्मासँग हाम्रो जुडाव बनाइदिन्छ। परमात्मा र हाम्रो व्यवहार राम्रो हुनु पर्यो, हाम्रो सोच राम्रो हुनु पर्यो। हाम्रो पवित्र सोच, हाम्रो पवित्र भावना भयो भने सबै कार्य स्वतः सिद्ध पवित्र भएर जाँदछ। यस्ता धेरै कुराहरू छन् जो भागवत भन्दा अलिकति पूर्व मलाई एकबार टेलिफोन पनि आएको थियो कसैबाट। भागवत पनि हामी सुन्छौँ नै, अलिक व्यवहारका कुरा पनि आजको वर्तमान परिस्थितिमा पनि के चल्दैछ त्यो पनि अलिकति भनिदिने कष्ट गर्नु होला भन्दा मैले पनि सोचे ठिकै छ। अलिकति सानो सानो व्यवहारका कुरा पनि हामीले बुझ्नु पर्दछ। हामीले आफूलाई शुद्ध बनाउने, आफूलाई पवित्र बनाउने, आहार शुद्ध, विहार शुद्ध, व्यवहार शुद्ध, सोच हाम्रो राम्रो हुनु पर्यो, सोच पवित्र हुनु पर्यो। र सबै गरी भइसकेपछि परमात्माको भजन पनि गर्यौं भने हिन्दीमा कहावत छ नि, सोने में सुगन्ध। सोने में सुगन्ध भन्नुको मतलब सुनमा पनि सुगन्ध।
सुन त त्यसै पनि राम्रो, त्यसमा अझै पनि सुगन्धी थपियो भने कति राम्रो हुन्छ त्यो सुन, त्यसको अझै महत्त्व बढेर जाँदछ। र यस्तो खालको हामीले व्यवहार गर्न सकौं भन्दै प्रसङ्गलाई म अगाडि बढाउन चाहदछु। आज 12वां दिनको प्रसङ्गमा अब हेर्नुहोस्, भगवान श्रीकृष्णले कंस वध गरिसकेपछि आफ्ना माता पितालाई बन्धनबाट मुक्त गराउनु भयो। आफ्ना हजुरबुवालाई हिन्दी भाषामा नानाजी भन्छन्। हेर्नुहोस् है, आमाको बाउलाई नानाजी, पिताको बाउलाई दादाजी, यो हिन्दीको परम्परा हो। अब हाम्रो परम्परामा आमाको बाउ पनि हजुरबा, मावलका हजुरबा, यता पिताजीका पिताजी पनि हजुरबा, दुईजना हजुरबा। हजुर शब्द लाग्यो अनि यता बा शब्द लाग्यो है। अब गुजरातमा गयो भने आमाको बाउको आमालाई बा भन्नु पर्यो। हेर्नुहोस्, गुजरातमा गयो भने कसलाई बा भनियो भन्दा आफ्ना पिताजीको आमालाई बा। कस्तुरबा गान्धी, कस्तुरबा हैन, बा शब्द लाग्दछ। भन्नुको भाषा कुनै पनि किन नहोस्, अलग अलग स्थानको भाषा हो तर घुलमिल भएको भाषा। यसैले म के भन्छु भन्दा कुनै पनि भाषाको हामीले कदापि विरोध गर्नुहुँदैन। तेरो भाषा राम्रो, मेरो भाषा राम्रो, तेरो भाषा नराम्रो हामीले भन्दै भन्नु भएन। पाश्चात्य संस्कृतिमा हामीले लाग्नु भएन। आफ्नो भारतीय संस्कृति, नेपालको संस्कृति, यसलाई स्वीकार गर्नु पर्दछ। भाषा कहिल्यै बिर्सिनु हुँदैन। धेरै वर्षपछि म पनि यो नेपाली भाषामा यो कृष्ण कथा गर्ने यो प्रयास गरिरहेको छु। तर मेरो प्रयास के छ भन्दाखेरि भाषा जति सक्दो शुद्ध होस् भन्ने प्रयास म पनि गर्दछु। हुन सक्छ धेरै हिन्दी शब्द पनि यसमा प्रवेश भइराखेका होलान्, तर पनि मेरो प्रयास के हुन्छ भन्दाखेरि आफ्नो भाषालाई कहिले पनि बिर्सिनु भएन। जुन भाषा हामीले आमाको गर्भमा सिक्यौं त्यो गर्भमा सिकेको भाषा त हाम्रो आफ्नो भाषा हो, जननीको भाषा, मातृभाषा। र मातृभाषा हाम्रो सबैभन्दा प्रिय मातृभाषा के हो भन्दा संस्कृत। संस्कृत सबै भाषाको आमा, सबै भाषाकी जननी। संस्कृतबाट निक्लेका शब्दहरू सबै शब्दहरू हुन्। हेर्नुहोस्, प्रत्येक शब्द। अब भगवान कृष्णले माता पितालाई बन्धनबाट मुक्त गर्नुभयो, हजुरबुवालाई बन्धनबाट मुक्त गर्नुभयो। यदि सबै भइसकेपछि अब वसुदेव देवकीजीले आफ्ना छोरालाई बडा प्यार गर्नुभएको छ। दुईटै छोरालाई, श्री कृष्ण र श्री बलरामजीलाई बडा प्यार गर्नुभयो। 12 वर्षीय बालकलाई काखमा राखेर बडा स्नेह गरेर बडा प्यार गरेर आमाले त दुधसम्म पिलाउनु भएछ। हेर्नुहोस्, 12 वर्षका बालकहरूलाई। त्यो आमाको नजरमा त बालक सधैँ बालक नै हुन्छ, छोरो सधैँ छोरो नै भइरहन्छ। चाहे छोरो 50, 60, 70 वर्षकै किन नहोस्, अगर आमा मौजुद हुनुहुन्छ भने आमाको नजरमा छोरो त छोरै हो, बाबु त बाबु नै हो, बालक त बालक नै होइन। र यस्तो आमाको प्यारो काखमा गएर दुवैजना छोराहरू गएर बसेछन् र भगवानलाई पनि बडा आनन्द लागेछ आफ्नो जन्म दिने जन्मदात्री आमाको काखमा बस्न पाउँदा। र प्यारले दूध दुग्ध पान गराएर बडा आनन्द प्राप्त भएछ। अब त्यसपछि गर्गाचार्यजी महाराजलाई बोलाएछन्। गर्गाचार्यजी महाराजले आएर यज्ञोपवीत संस्कार गरिदिनु भएछ। यज्ञोपवीतम परमं पवित्रम प्रजापतेर्यत सहजम पुरस्तात् आयुष्यमग्रम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेजः। ब्राह्मणले, क्षत्रियले, वैश्यले सबैले यज्ञोपवीत संस्कार धारण गर्नु पर्दछ। अब कतिपय हाम्रा सुन्दर साथको भनाइ छ, हाम्रा साधु सन्तको पनि भनाइ छ, प्रणामी भइसकेपछि जनेऊ लाउनै पर्दैन। प्रणामी भइसकेपछि जनेऊ किन लाउनु, के छ जनेऊको जरुरत? तर मेरा परम आराध्य गुरुजी मङ्गलदासजीले सधैँ जनेऊ लाउनु हुँदथ्यो। गुरुजी जस्ता परमहंसले अगर कुनै परम्परालाई त्याग्नु भएन भने हामी गुरुजी भन्दा माथि हुने कोसिस गर्नु भएन। सबै परमहंसले, मैले देखेको थिएँ धर्मदास उहाँले पनि सधैँ जनेऊ लाउनुहुन्थ्यो। परमहंस बाबाजी बाबाले, लक्ष्मीदास बाबाजीले पनि सधैँ जनेऊ लाउनुहुन्थ्यो। र जस जसलाई मैले देखेँ, जुन जुन महापुरुषलाई मैले देखेँ, सबैले मैले जनेऊ लगाएको देखेँ। यो संसारमा आएपछि संसारको व्यवहारमा हामीले घुलमिल हुनै पर्दछ। तर संसारका व्यवहारलाई त्यागेर मोक्ष पाउँछु भन्ने अभिलाषा गर्नेहरूले हामीले सोच्नु पर्दछ। व्यवहार त संसारको हो, हुँदै गर्नै गर्नुपर्छ।
तर आन्तरिक हृदयबाट हामीले परमात्मासँग जोडिएको हुनुपर्दछ। तर जनेऊ त सधैँ लगाउनै पर्दछ। जनेऊ लगाउनु राम्रो काम हो। ब्राह्मणले, क्षत्रियले, वैश्यले, यो भारतीय संस्कृति हो, हाम्रो हिन्दू संस्कृति हो, हाम्रो सनातन संस्कृति हो। सनातन संस्कृतिको जगेडा हामीले गर्ने भने कसले गर्ने? सनातन संस्कृतिको जगेडा। र जनेऊको त्याग, आफ्नो शिरमा भएको चोटीको त्याग, चन्दनमा माथामा लगाएको चन्दनको त्याग, यो सबै हामीले गर्नु हुँदैन। यो हाम्रो भारतीय संस्कृति हो, परम्परा हो, हिन्दू संस्कृतिको परम्परा हो, सनातन संस्कृतिको परम्परा हो। हामी विश्वको कुनै पनि कुनामा बसे पनि हामी सबैभन्दा पहिला त शुद्ध सनातन हौं, हामी हिन्दू धर्मावलम्बी हौं। हिन्दूबाट नै प्रणामी बनिन्छन्, हिन्दूबाट अरू कुनै धर्म जाँदछन्। र हामीले आफ्नो हिन्दुत्व विचारधारालाई पनि त्याग्नु भएन। किन भन्दा हिन्दुत्वमा नै विश्व बन्धुत्व लुकिरहेको हुन्छ। हिन्दू धर्मले नै के भन्छ भन्दा कृण्वन्तु विश्वमार्यम, यो सारा जगतलाई एक सूत्रमा सम्झिने, एक सूत्रलाई जान्ने कसले सिकायो भन्दा हिन्दू धर्मले सिकायो। अझ हिन्दू धर्म हाम्रो के भन्ने परम्परा छ भन्दा शान्ति पाठ हामी पढ्दाखेरि द्यौः शान्ति, पृथ्वी शान्ति, आपः शान्ति, ओषधयः शान्तिर् वनस्पतयः शान्तिर् विश्वेदेवाः शान्तिर् ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। हेर्नुहोस्, पूरा ब्रह्माण्डलाई शान्तिको कामना गर्ने हाम्रो हिन्दू धर्म हो। अब त्यही हिन्दू धर्म एउटा धर्मको नाम हो, एउटा परम्पराको नाम हो कृष्ण प्रणामी परम्परा हाम्रो। हेर्नुहोस्, कृष्ण प्रणामी धर्म भनौं या निजानन्द धर्म भनौं या जुन भावनाले तपाईले मान्नुहुन्छ, आफ्नो धर्मलाई कुनै पनि रूपमा मान्न सक्नुहुनेछ, यो हाम्रो निजानन्द धर्म, कृष्ण प्रणामी धर्म, कृष्ण प्रणामी परम्परा, निजानन्दीय परम्परा हाम्रो यो बडा सुन्दर परम्परा। हामी हिन्दू धर्मभित्रै एउटा यो सुन्दर परम्परा बनिएको छ। बेशक हामीलाई कृष्ण प्रणामी धर्मावलम्बी भनेर मान्छेले भन्दछन्, तर मूल धर्म त हाम्रो हिन्दू धर्म नै हो। हिन्दू धर्मको परम्परामा 16 प्रकारका संस्कार हुन्छन्। गर्भाधान संस्कारदेखि लिएर अन्तिममा जाने अन्तिम चिता संस्कारसम्म 16 प्रकारका संस्कार मध्ये यी सबै संस्कार मात्र हिन्दू धर्ममा नै हुँदछ। हिन्दू धर्मावलम्बीले नै यो सबै कुरा मान्दछ। र यी 16 संस्कारले संयुक्त भएको हाम्रो यो सुन्दर परम्परा, सुन्दर ज्ञानवर्धक परम्परा छ। प्रत्येक संस्कारमा हाम्रो संस्कृति लुकिरहेको हुन्छ, हाम्रो सभ्यता लुकिरहेको हुँदछ। र सभ्यता, संस्कार, संस्कृति यसलाई हामीले कदापि बिर्सिनु हुँदैन। र भगवान श्रीकृष्णलाई पनि के गर्दैछन्? कृष्ण बलरामलाई पनि जनेऊ संस्कार गरिदिएछन्। जनेऊ संस्कार भइसकेपछि धेरै गाईहरू दान गरेछन्, बाछा बाछी दान गरेछन् बडा आनन्दले। अब दुवैजनालाई अवन्तिकापुरी उज्जैनमा काश्यप गोत्रीय ब्राह्मण सान्दीपनी मुनिको आश्रममा विद्या अध्ययन गर्न पठाएछन् दुवैजनालाई। अब त्यहाँ गएर केही समयमा नै 4 वेद, न्याय, मीमांसा, सांख्य, वैशेषिक, पाताञ्जल, धनुर्वेद, मनुस्मृति, आन्वीक्षिकी विद्या, सन्धि, विग्रह, यान, आसन इत्यादि, आश्रय इत्यादि सबै प्रकारको ज्ञान श्री कृष्ण बलरामले ग्रहण गर्नुभएछ। केही दिनमा नै पूर्ण ज्ञानी हुनुभयो। त्यति मात्रै नभएर 64 प्रकारका कलाहरूको पनि ज्ञान कृष्ण बलरामले प्राप्त गर्नुभएछ। 1 साल पनि नभइकन सम्पूर्ण विद्या अध्ययन गर्नुभएछ। किन? वहाँ त ब्रह्म हो, परमात्मा हो, भगवान हो, ईश्वर हो। तर यसलाई संसारलाई शिक्षा दीक्षा दिनका निमित्त जनेऊ संस्कार पनि गर्ने, विद्यालय पनि जाने, विद्यार्जन पनि गर्ने, गुरुकुलमा पनि बस्ने, यो सबै कुरा भगवानले गर्नुभएछ। विद्या अध्ययन भइसकेपछि सान्दीपनी गुरुलाई गएर भन्नुभएछ, हे गुरु महाराज, अब हाम्रो विद्या समाप्त भयो, हामी आफ्नो घर फर्किन चाहन्छौं, तर हामी हजुरलाई दक्षिणा दिकन जाँदैनौ। हजुरलाई के चाहिन्छ हामीलाई माग्नुहोस्, हामी हजुरलाई दिनेछौं भन्दा गुरु महाराजले के भन्नुभएछ भन्दा सान्दीपनी गुरु पनि बडा ज्ञानी, बडा तपस्वी, बडा साधक हुनुहुँदो रहेछ। गुरुमा साधकपन हुनुपर्छ, ज्ञान पनि हुनुपर्दछ, त्याग पनि हुनुपर्दछ, वैराग्य पनि हुनुपर्दछ, निष्काम कर्मयोगी पनि हुनुपर्दछ गुरुहरूले, हैन?
र यस प्रकारले सान्दीपनी गुरु पनि यस्तै खालको त्यागी महापुरुष हुनुहुँदो रहेछ र पनि बारम्बार शिष्यहरूले भन्दा उहाँले भन्नुभएछ, हे श्री कृष्ण बलराम, अरु त सबै कुरा सम्पूर्ण छ, तर हाम्रो एउटा छोरो प्रवास क्षेत्रमा स्नान गर्न गएका बेलामा बगेर समुद्रमा गएर हराएको छ। त्यो छोरो हामीलाई वापस ल्याइदिन सक्छौ भने ठुलो उपकार हुनेछ। भन्दा भगवान श्री कृष्ण जानुभएछ सिधै समुद्रमा। समुद्रमा गएर भगवान कृष्णले गएर भन्नुभएछ, हे समुद्र, तिमीले यहाँ स्नान गर्न आएका हाम्रा गुरुपुत्रलाई बगाएको रहेछौ, त्यो छोरा वापस ल्याइदेऊ। भन्दा समुद्र प्रकट भएछन्। समुद्रले प्रकट भएर भनेछन्, हे भगवान, हे श्री कृष्ण, हे श्री कृष्ण, मैले त लगेको छुइन, तर यो मेरो समुद्रको भित्र एउटा पाञ्चजन्य नाम गरेको एउटा दानव राक्षस बस्दछ, दानव बस्दछ। हुन सक्छ कि तपाईका गुरुपुत्रलाई उसले लुकाएर राखेको होला। भन्दाखेरि गत्वा जनार्दनम शङ्खम प्रदतमौ सहलायुध। अब भगवानले गएर उहाँ त्यो दानवको संहार गर्नुभएछ। पाञ्चजन्य दानवको संहार गरेर त्यो पाञ्चजन्य नाम गरेको शङ्ख भित्र लुकेर बस्दो रहेछ। उसलाई संहार गरेर त्यो शङ्ख आफ्नो हातमा लिएर अब त्यहाँबाट सिधै जानुभएछ संयमनीपुरी। संयमनीपुरी भनेको यमराजको द्वारमा, धर्मराजको द्वारमा गएर जोरदार शङ्ख बजाउनु भएछ भगवान कृष्णले। त्यो शङ्ख ध्वनि सुनेर धर्मराज बाहिर निस्केछन्। यसो आएर धर्मराजले बाहिर हेर्दा त के देखेछन् भन्दाखेरि, लीला मनुष्य हे विष्णु यो यो करवाम किम। हे लीलाधारी पुरुषोत्तम भगवान श्री कृष्ण, तपाईँ दुवैजना यहाँ आउनु भएछ। आज यो संयमनीपुरी पनि पावन भयो, पवित्र भयो। यो नर्क पनि, यो यानी नर्कको साधना गर्ने स्थान, नर्कमा जाने व्यक्तिको यहाँ पाप पुण्यको तुलना गर्ने स्थान पनि पावन भयो, पवित्र भयो। बडा आनन्द लाग्यो। अब तपाईहरु भन्नुहोस् म के सेवा गरौँ भन्दा श्री कृष्णले भन्नुभएछ, गुरुपुत्र मिहानितम निज कर्म निबन्धनम। आफ्नो कर्मको बन्धनमा परेर हाम्रो गुरुजीको छोरालाई तपाईले यहाँ ल्याउनु भएको छ रे। आर्यस्व महाराज मच्छासन पुरस्कृत। यो सबै प्रकारको शासन मैले नै बनाएको हो भन्दै भगवानले भन्नुभएछ। धर्मराजजीलाई पनि मैले नियुक्त, तपाईलाई पनि मैले नियुक्त गरेको हुँ कार्य गर्नका लागि। कुनै व्यक्तिको मृत्यु हुन्छ भने त्यसमा मेरै नियम छ, कुनै व्यक्तिको जन्म हुन्छ भने त्यसमा मेरै नियम छ। र मेरो शासनलाई पुरस्कार दिँदै, पुरस्कार गर्दै कर्म बन्धनमा बाँधेर यहाँ आएको गुरुपुत्रलाई वापस ल्याएर दिनुहोस् र उहाँको सबै कर्म बन्धनलाई परित्याग गरेर पाप पुण्य सबलाई बिर्सेर तपाईले हाम्रो गुरुजीको छोरो ल्याएर वापस गर्नुपर्दछ भन्दा तत्काल धर्मराजले पनि त्यो बालकलाई ल्याएर वापस गरिदिएछन्। हेर्नुहोस्, त्यो बालकको नाम रहेछ पुनर्दत्त। पुनर्दत्त नाम किन पर्यो भन्दाखेरि पहिला त के नाम थियो त्यो थाहा भएन, तर धर्मराजले वापस फेरि दिएकोले गर्दा नाम नै त्यस बालकको पुनर्दत्त परेछ। गुरुपुत्रको नाम पुनर्दत्त भयो। र त्यो पुनर्दत्तलाई ल्याएर गुरुजीको अगाडि अर्पण गर्नुभएछ। हेर्नुहोस् गुरु महाराज, तपाईको सुपुत्र हामीले ल्याएर अर्पण गर्यौं, अब अरु के सेवा गर्ने भन्दा सान्दीपनी गुरुले शिरमा हात राखेर आशीर्वाद दिनुभएछ। हे नानी हो, तिमीहरू जाओ, मलाई ठुलो सौभाग्य प्राप्त भयो। पुरुषोत्तम परब्रह्मलाई पढाउने मलाई अवसर प्राप्त भयो, भगवानलाई पढाउने मलाई सुन्दर मौका मिल्यो। अब तिमीहरू वापस फर्केर जाओ, मेरो आशीर्वाद छ। वापस आफ्नो घरमा जाओ, आफ्नो ज्ञानलाई खूब प्रचार गर्नु, गुरुको नाम रोशन गर्नु भनेर आशीर्वाद दिएर कृष्ण बलराम दुवैजनालाई उहाँले पठाउनु भएछ। अब वहाँ गइसकेपछि भगवान कृष्ण बलराम अक्रूरजीको घरमा जानुभयो, कुब्जाको घरमा जानुभयो। बडा आनन्दले केही दिन त्यहाँ निवास गरिसकेपछि अब एक दिन उद्धवजी महाराजलाई बडा ठुलो ज्ञानको अहंकार रहेछ। म ज्ञानी हुँ। भगवानलाई ज्ञानको अहंकार कदापि मन पर्दैन है। म ज्ञानी हुँ भन्ने अहंकार हामीले गर्नु भएन। म राम्रो छु भन्ने अहंकार पनि गर्नु भएन। म धनवान हुँ भन्ने अहंकार पनि गर्नु भएन। हेर्नुहोस्,
रूपको अहंकार कहिले क्षणभन्दा जान्छ अनुहार चाउरी पर्दैन। चाउरी परिसकेपछि त रूपको अहंकार के काम लाग्यो। ज्ञानको अहंकार कहिले क्षणभन्दा जहिलेसम्म वृद्ध भएर विस्मृति हुँदैन। हेर्नुहोस्, ज्ञान पनि विस्मृति भएर जाँदछ, यो हाम्रो अनुहार पनि चाउरी परेर जाँदछ, धन पनि मेटेर जाँदछ। त जुन कुरा जाने चिज हो त्यसको लागि अहंकार किन गर्नु? अहंकार त हामीले गर्नै भएन कुनै पनि कुरामा। तर व्यक्तिलाई अहंकार हुँदछ, म ज्ञानी हुँ, म ध्यानी हुँ, म चिन्तन हुँ। हाम्रा गुरु महाराज मंगलदासजीले के भन्नुहुन्थ्यो भन्दा, मैले आज भक्ति गरेँ भन्नु पनि अहंकार हो। मैले आज भक्ति गरेँ, मैले पाठ पूजा गरेँ, मैले यति चपाई पढेँ, मैले परिक्रमा गरेँ, अगर यो पनि हामीले गरेर सुनायौँ कसैलाई भने त्यो पनि अहंकार हो। अहंकारको पुष्टि हुन्छ त्यसले पनि। र पाठ पूजा भजन बन्दगी गर्नु तर कसैलाई नबताउनु। परिक्रमा पनि गर्नु तर परिक्रमा मैले गरेँ भन्दै गरेर बताउनु भएन। दान पुण्य पनि गर्नु र दान पुण्यको बखान नगर्नु। भनाइ के छ भन्दाखेरि दाहिने हातले दान गरेको देब्रे हातले थाहा नपाओस् अरे, देब्रे हातले गरेको दान दाहिने हातले थाहा नपाओस् अरे। यसरी दान गर्नु पर्दछ हामीले। एकजना मेरा शिष्य छन्, उनले दान गर्छन् कोही कोही बेला। यसो मलाई भेट्दाखेरि केही न केही दिने गरेको छ। तर कसरी दिन्छन् भन्दाखेरि आफ्नो हातमा पैसा ल्याएर, आफ्नो हातमा समात्त छन् उनले पैसा, आफ्नो हातमा यसरी पैसा समातेर मुठी पारेर यस्तो हात मुठी पारेर यस्तो गरेर तलबाट दिन्छन् मलाई देखाएर, यसो लुकाएर दिन्छन् हातमा। आफ्नो मुठी बन्द गरेर थपक्क मेरो हातमा ल्याएर उनले जे दिनु पर्यो राखिदिन्छन्। अनि त्यति मात्रै भएर खुस्रोको काममा भन्छन् पनि, कसैलाई नभन्नु है मैले के दिएँ भनेर, कसैको अगाडि यो कुरा नगर्नु पनि भन्छन्। धेरै दिनु पर्यो भनेदेखि लुकाएर थैलामा हालेर दिन्छन्। अनि केही नभन्नु, चुपचाप लिएर मात्रै जानु। अब हेर्नुहोस्, कतिले दान गर्दाखेरि देखाएर नोट निकाल्न, नोट यसो देखाउँदै हल्लाउँदै, हेर मैले दिएँ है, म दिँदैछु है, सबैले हेरिराख भन्दै पनि दिने काम पनि गर्छन्। झन्डी हल्ला जस्तो यसो हल्लाउँदै। र हामीले के गर्नु भन्दा दान गर्दाखेरि दानको प्रदर्शन कहिले पनि गर्नु हुँदैन, देखाएर दान गर्नु हुँदैन। अब यो भन्दा कतिलाई शंका पनि के हुन्छ भन्दा, अगर हामीले बतायौं भने अर्काले दान दिन्छ, अर्काले दान दिन्छ हामीले बतायौं भने। अब यो अलगै महत्त्व हो, यो अलगै प्रसंग हो। यो अर्काबाट दान लिनका निमित्त हामीले अगर प्रदर्शनी गर्दछौँ भने त्यो अर्कै प्रसंग हो त्यो। तर कसै कसैले दान गर्छन् बताउन चाहँदैनन्, नबताइकन। एक प्रकारले ज्ञान, एक प्रकारले भक्ति, एक प्रकारले पाठ पूजा भजन बन्दगी। श्रीजीले वाणीमा के भन्नुहुन्छ, छिपके साहेब कीजे याद, खासल खास नजिकी स्वाद। छुपेर लुकेर परमात्माको भजन गर्नु, ज्ञानको अहंकार कहिले नगर्नु। अब हेर्नुहोस्, वृष्णीनाम प्रवरो मन्त्री कृष्णस्य दैत सखा, शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धि सत्तमः। परम अत्यंत श्रेष्ठ बुद्धि भएका उद्धव जी महाराज, वृष्णी वंशी का प्रमुख मंत्री, श्री कृष्ण का प्रमुख मित्र, बृहस्पति महाराज को शिष्य, अत्यंत तीव्र बुद्धि भएका उद्धव जी महाराज। अब उद्धव जी कौन, कृष्णसँग उद्धव जी को के सम्बन्ध छ यो तपाईले सुन्नु भएको होला पहिला, र पनि म तपाईलाई जानकारीका लागि बताइदिन्छु। भगवान श्री कृष्ण कसको छोरा भन्दा कंसको काकाको छोरीको छोरा, यानी कंसको बहिनीको छोरा, काकाको छोरीको छोरा देवकी जी। अब उद्धव जी चाहिँ को हो भन्दाखेरि कंसको आफ्नै बहिनीको नाम हो कंसा, त्यो कंसाको छोराको नाम उद्धव। हेर्नुहोस् है, कंसको आफ्नै बहिनी जसको नाम हो कंसा, कंसाको छोराको नाम उद्धव। र उद्धव अत्यंत प्रचंड ज्ञानी थिए र परमात्मा का श्री कृष्ण का परम भक्त पनि थिए साथ साथ में। तर उनलाई ज्ञानको अहंकार थियो। त्यही ज्ञानको अहंकार समाप्त गर्नका निमित्त भगवान कृष्णले एक दिन ब्रज वृन्दावनमा पठाउनुहुन्छ। तमाह भगवान पृष्ठम भक्तमेकान्तिनं क्वचित्
गृहीत्वा पाणिना पाणिम प्रपन्नार्ति हरो हरि। एक दिन भगवान कृष्णले उद्धव जी को हात आफ्नो हातमा राखेर यसो हातमा यसो हात घुमाउँदै भन्नुभयो, हे उद्धव जी, तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ श्रेष्ठ हुनुहुन्छ, तपाईँमा अथाह ज्ञान छ। उद्धव जी महाराज ब्रजमा गएर मेरा प्रिय गोपीहरूलाई ज्ञान दिनुहोस् भन्दै भन्नुभएछ। किन भन्दा मन मनस्का मत प्राण मदर्थे त्यक्त दैहिका मामेव दयितम प्रेष्ठम आत्मानं मनसागतः। ती वृन्दावनका गोपीहरू मन मनस्का, आफ्नो मन मेरोमा दिएर बसेका छन्। मत प्राण, आफ्नो प्राण मेरोमा अर्पण गरेर बसेका छन्। मदर्थे त्यक्त दैहिका, अगर मैले कुनै गोपीलाई भने तिमीले शरीर त्यागिदेऊ भन्दा तत्काल त्यागिदिन्छन्। त्यति मलाई सम्मान गर्छन्, त्यति मलाई मान्दछन्। र आज नै अहिले नै गएर ती गोपीहरूलाई तपाईँले सम्झनुहोस्, ताकि गोपीहरूलाई तिमीले भगवानको भक्ति गर, परमात्माको भक्ति गर भनेर सम्झाउनु। यस प्रकारले मैले केही दिनपछि आउँछु भन्ने समाचार दिएर म यहाँ आएँ, तर यहाँको राजकाजमा लागेर म फर्किन पाइनँ। अब हे उद्धवजी, तपाईँले गरेर सम्झनुहोस्। यसरी श्री कृष्णले भन्दाखेरि अब उद्धवजी महाराज त्यहाँबाट प्रस्थान गर्नुभयो। उद्धवजी महाराज प्रस्थान गर्नुभयो। प्रस्थान गरेर उहाँ पुगिसकेपछि गोपीहरूसँग भेटघाट भयो उद्धवजीको। गोपीलाई धेरै सम्झाउने प्रयास गर्नुभयो। अब यहाँ धेरै विस्तारतर्फ हामी नजाउँ, धेरै सम्झाउने प्रयास गर्नुभयो। रात्रि व्यतीत भयो, प्रातः कालको समय भयो। प्रातः काल सबै गोपीहरूले आएर श्री कृष्ण उद्धवजीलाई घेरे। दधि मन्थन गर्दैछन् कोही गोपीहरू। कोही गोपी आफ्नो बालकलाई स्नान गराउने काम गर्दैछन्, कोही दूध निकाल्ने काम गर्दैछन्, कोही घरमा लिम्पन्ती लिप्ने काम गर्दैछन्। सबै काम गर्छन्, तर प्रत्येक काममा श्री कृष्णको स्मरण, श्री कृष्णको याद। बिना श्री कृष्णलाई याद नगरिकन गोपीहरूले कुनै कामै गर्दै गर्दैनन्। प्रत्येक कार्यमा गोपीहरू श्री कृष्णको मात्र नाम लिँदछन्। सानो नानी रुँदै गरेका बेलामा प्रेङ्खेङ्ख नारवरुदित क्षण मार्जनादौ, यो कोक्रो हल्लाउँदाखेरि, कोक्रो यसो हल्लाउँदै जाँदा गोपीले के भन्छन् अरे भन्दाखेरि, हे बाबु तिमी नरौ, एकछिनमा तिम्रो प्यारो सखा कृष्ण आउनेछन्, कृष्णसँग तिमीले खेल्न जानुपर्छ भन्दै प्रेङ्ख इङ्ख भनेको झुला झुलाउनु, कोक्रो हल्लाउनु होइन। यसरी कोक्रो हल्लाउँदै नानीलाई शान्त गराउने। श्री कृष्णको भजन गर, श्री कृष्णलाई याद गर। हाम्रा प्रिय, हाम्रा परमात्मा, हाम्रा भगवान श्री कृष्ण हुनुहुन्छ भन्दै दूध निकाल्ने बेलामा, दूध निकाल्दाखेरि पनि गाईलाई यो भन्दै दूध निकाल्ने, हे गाई माता मलाई धेरै दूध देऊ, यो बाल्टीमा भरिदेऊ दूध, यो दूध लगेर गरम गरेर म श्री कृष्णलाई अर्पण गर्दछु भन्ने भावना। हेर्नुहोस्, दही जमाउँदाखेरि म दही जमाउँदछु, तर यो जमाएको दही खान श्री कृष्ण आउनेछन् भन्ने भावना। हेर्नुहोस्, घरमा लिप पोत गर्दाखेरि म लिप पोत गरेर राम्रो बनाउँछु, एकदम सिनिक्क बनाउँछु, सफा बनाउँछु, तर यो सिनिक्क बनाएको सफा बनाएको ठाउँमा मेरा श्री कृष्ण आएर यहाँनिर बस्नेछन् भन्दै घरको लिप पोत गर्ने गोपीहरू। प्रत्येक कार्यमा श्री कृष्ण, प्रत्येक कार्यमा कृष्णदेखि अलावा अरू कुनै कामै छैन गोपीहरूको। यति सुन्दर भावना, यति परिष्कृत भावना। यसैले गर्दाखेरि श्री प्राणजीले भने भन्नुहुन्छ, गोपिया प्रेम ध्वजा कहवाई। ब्रजका गोपीहरू, वृन्दावनका गोपीहरू प्रेमको ध्वजा। ध्वजा कहाँ हुन्छ भन्दाखेरि मन्दिरमा शिखर, शिखरमाथि कलश, कलशमाथि ध्वजा। ताप र ध्वजा धरौँ तिनथै रहित। तो ध्वजाको स्थान चाहिँ गोपीहरूले लिए अरे, सखीहरूले लिए अरे। कस्तो खालको अत्यन्त निष्ठा भक्ति। ती सबै गोपीहरू पढा लेखा कोही पनि थिएनन्, ज्ञानी कोही पनि थिएनन्, तर मात्र श्री कृष्णसँग प्रेम गर्न उनले जान्दथे। कृष्णसँग प्रेम गर्ने, अत्यन्त तल्लीन भएर, अत्यन्त एकाग्र भएर, कृष्णदेखि अलावा अरू कोही जान्दै जान्दैनथे उनीहरूले। त्यहाँ तर्कवाला केही छँदै थिएन, उनीहरूको अगाडि तर्क केही कामै नगर्ने, बस श्री कृष्ण हाम्रा सब कुछ हुन्। यसरी श्री कृष्णको भक्ति गर्ने गोपीहरू त्यहाँ बसेर उद्धवजीसँग बातचित गर्दाखेरि उद्धवजीले भन्नुभएछ, हे गोपीहरू, अब तिमीहरूले त निराकार ब्रह्मको ध्यान गर्नु पर्दछ। ब्रह्म त साकार,
तर साकार ब्रह्म त देह धारण गरेर आफ्नो कार्यमा लाग्दछन्। त्यो निराकार ब्रह्मको ध्यान गर्नु मनको सबै शंका मेटेर जानेछ भन्दै उद्धवजीले सम्झाउँदाखेरि ती सबै गोपीले भन्दछन् निराकार भनेको के हो? कसलाई भनिन्छ निराकार? निराकार भनेको जसको आकारै छैन, जसको आकारै छैन त्यसको ध्यान कसरी गर्नु? हाम्रा ब्रह्मको त आकार छ, हाम्रा ब्रह्मको त शरीर छ, हाम्रा ब्रह्म त नाच्छन्, खेल्छन्, गाउँछन्, हामीसँग आनन्द मनाउँदछन्। हाम्रा ब्रह्म त हाम्रा निराकार ब्रह्मसँग केही लेना देना छैन। बिना कृष्ण दर्शन को शांति नहीं है, उधो ज्ञान चर्चा सुहाती नहीं है। बसी दिल के अंदर मोहन की मूरत, एक पल भी दूर जाती नहीं है भन्दै ती सबै गोपीहरूले भनेछन् कृष्णदेखि अलावा हामी कोही जान्दैनौँ। को निराकार ब्रह्म, को साकार ब्रह्म, को द्वैत ब्रह्म, को अद्वैत ब्रह्म, को यस्तो हामी केही जान्दैनौँ। हामी यति नै जान्दछौँ कि श्री कृष्ण हाम्रा परमात्मा हुन्, मालिक हुन्, आत्माका पति हुन्, सब कुछ हाम्रा श्री कृष्ण हुन्। कृष्णदेखि अलावा हामी अरू केही जान्दैनौँ। यो सबै ज्ञान हामीलाई नदेऊ, तिम्रो ज्ञान तिम्रो पासमा राख। हे उद्धवजी, तिम्रो ज्ञान हामीलाई कदापि आवश्यकता छैन। तिमी हेर्दा त बडा सुन्दर छौ, बडा राम्रो छौ, कृष्णसँग तिम्रो मिल्दो जुल्दो अनुहारहरू पनि कृष्णसँग मिल्दो जुल्दो छ, कृष्ण जस्तै लाग्छ हेर्दा, तर तिम्रो विचार चाहिँ निराकार खालको विचार रहेछ। निराकार भनेको के भन्दा त्यसको आकारै छैन, त्यसको शरीरै छैन। हाम्रा कृष्णको त शरीर छ, बडा सुन्दर हुनुहुन्छ हाम्रा श्री कृष्ण, बडा प्यारा हुनुहुन्छ, बडा माधुर्यले ओतप्रोत हुनुहुन्छ हाम्रा श्री कृष्ण भन्दै त्यहाँ बात गर्दा गर्दै एउटा भँगरो आएछ। एउटा भँगरो भो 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 गर्दै उड्दै उड्दै आएछ, राधाजीको नजिकै आएछ र राधाजीको गोडामा भो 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 गर्दै एउटा भँगरो घुम्दो रहेछ। त्यो घुम्दै गरेको भँगरोलाई देखेर राधाजीले भन्नुभएछ मधुपकी तव बन्धो मास्पृशाङ्ग्री सपत्न्या कुच विलुलित माला कुङ्कुमश्मश्रुभिर्न बहतु मधुपतिस्तन मानिनी नाम प्रसादम यदु सदसि विडम्ब्यम यस्य दूतस्तमिद्रिक। त्यो भौरालाई भन्नुहुँदो रहेछ, त्यो मधुपलाई, हे कितव बन्धु, हे कप्टीका बन्धु। कप्टी कसलाई भन्ने छ भन्दा श्रीकृष्णलाई। जस्तो श्रीकृष्णले कपटपन हामीलाई गर्नुभयो त्यस्तो तिमी पनि हामीसँग कपटपन गर्न आएका हौ। कृष्णले के गर्नुहुन्छ भन्दा हामी जस्ता खिलेका पुष्पमाथि बसेर हाम्रो सुगन्धी लिएर श्रीकृष्ण उडेर गए। तिमी पनि के गर्छौ भन्दाखेरि पुष्पमाथि बसेर पुष्पको सुगन्धी रस लिएर तिमी पनि भाग्दछौ। तिमी र कृष्ण एउटै खालको हो। र तिम्रो गला पर यो पहेँलो पहेँलो खालको माला जस्तो देखिन्छ, कृष्णको गलामा पनि पहेँलो पहेँलो खालको माला छ। ती पहेँलो पहेँलो खालको माला लगाएर, त्यो माला लगाएर उनले कुब्जालाई अङ्कमाल गरेको होला। कुब्जाको छातीमा लागेको कुमकुम पराग उनको मालामा लागेको होला, कृष्णको मालामा। त्यो मालामा तिमी बस त्यहाँको खुसबु सुगन्धी लिएर आएको होला हो। त्यो सुगन्धी हामीलाई नदेखाऊ, यो सुगन्धीको हामीलाई कुनै आवश्यक नै छैन। हामी हाम्रो धुनमा मस्त छौँ, हामी हाम्रो श्रीकृष्णकै धुनमा मस्त छौँ। यसरी भौरोसँग बात गर्दा, भौरासँग बात गर्दाखेरि त्यो सब दृश्य देखेर उद्धवजी महाराजको ज्ञान त बिस्तारै बिस्तारै समाप्त हुन लागेछ। बिस्तारै बिस्तारै सबै समाप्त हुन लाग्दा उद्धवजी महाराजले विचार गर्नुभएछ, हे गोपीहरू, र पनि सम्झाउनु रहेछ उद्धवजीले, हे गोपीहरू, तिमी जुन श्रीकृष्ण हुनुहुन्छ यहाँ बसेर जानुभयो, त्यो श्रीकृष्णको स्वरूपको तिमीहरू ध्यान गर। अब कृष्णलाई बिर्सिदेऊ, तिनको मूल स्वरूप निराकार हो, त्यस निराकार ब्रह्मलाई ध्यान गर भन्दा गोपीहरूले भनेछन् हमारे कन्हैया हमारे बीच हैं, हमारे कन्हैया हमारे श्याम सुंदर हमारे ही बीच रहते हैं। कृष्ण हमसे दूर कभी गए ही नहीं है, हम तो निरंतर कृष्ण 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 बोलते रहते हैं। उद्धवजीलाई भन्नुभएछ मोही मोही मोहन भयो री मन मेरो भयो हरिचंद्र भेदन परत पहिचानी है कान्न भय प्राणमय प्राण भय कान्नमय हिय में न जान परे कान्न है कि प्राण है। कृष्ण र प्राण एउटै भएको छ हाम्रो शरीरमा।
हाम्रो शरीरमा प्राण कृष्ण हो कि कृष्ण चाहिँ प्राण हो हामी चिन्नै सक्दैनौँ। प्राण निस्केर गयो कि कृष्ण निस्केर गयो हामीलाई थाहा नै छैन। हाम्रो शरीरबाट प्राण निस्केर जानु र कृष्ण निस्केर जानु बराबर हो। अब यो शरीर कसरी चल्दैछ भन्दा हाम्रो शरीरमा प्राण त निस्केर गइसक्यो, तर त्यो प्राण धर्मराजले अहिलेसम्म लिएर आएकै छैनन् र हाम्रो शरीर चलिरहेको छ, शरीरको सञ्चालन भइरहेको छ। उद्धव जी हम समझ न पाई आप सुनाते किसका हाल, कौन ब्रह्म व्यापक निर्गुण निरुपाधि कुबलया के हैं काल। कसले कुबलया पेडलाई मार्यो, कसले कनसलाई मार्यो, हामी यो केही जान्दैनौँ। हामी के जान्दछौँ भन्दा हाम्रा श्रीकृष्ण हाम्रै बीचमा छन्, हाम्रा श्रीकृष्ण हामीले टाढा गएकै छैनन्। यस्तो कुरा गर्दा उद्धवजीले भन्नुभएको छ त्यसो भए कृष्ण तिम्रै छेउमा छन् भनेदेखि खोइ त म त देख्दिन त कृष्णलाई भन्दा राधाजीले भन्नुभएछ तपाईको आँखा पवित्र छैन, तपाईको आँखाले कृष्णलाई दर्शन गर्नै सक्दैन, तपाईको नेत्र पवित्र हुनुपर्दछ। कृष्ण मेरै बीचमा बस्नु भएको छ, मेरै सन्निधिमा श्रीकृष्ण हुनुहुन्छ भन्दै राधाजीले गोपीहरूले भन्दा उद्धवजीलाई एकदम भ्रम भएछ। साँच्ची नै कृष्ण यिनकै साथमा छन् त भन्दा जुन कृष्ण मैले वहाँ छोडेर आएँ त्यो श्रीकृष्ण के यिनै छन् त भन्दै यसो आँखा बन्द गरेर यसो खोले हेर्दाखेरि त राधाजीको छेउमा श्रीकृष्णलाई बसेको पाएछन्। बडा आनन्दले बडा उद्धवजी बडा अचम्ममा परेछन्। राधा कृष्ण राधा कृष्ण राधा कृष्ण, राधा कृष्ण भेदै छैन। राधा तत्व र कृष्ण तत्व एउटै हो, दुईटामा अन्तरै छैन। जहाँ राधाजी त्यहाँ श्री कृष्णजी, जहाँ श्री कृष्णजी त्यही नै राधाजी, जहाँ गोपी त्यहाँ श्री कृष्ण, जहाँ श्री कृष्ण त्यही नै गोपी। यसैले गर्दाखेरि रुक्मिणीसँग श्रीकृष्णको विवाह भएर जान्छ पछि गएर भगवान विष्णु कृष्णको। तर हामी भन्दा के भन्छौँ राधा कृष्ण राधा कृष्ण, रुक्मिणी कृष्ण कसरी भन्दै भन्दैन। रुक्मिणी कृष्णको त पूजा गर्ने परम्परा बहुत कम्ती छ, तर राधा कृष्णको सर्वत्र पूजा हुन्छ नि। राधा कृष्ण भनेको प्रेमको स्वरूप, हामी प्रेमको स्वरूपको पूजा गर्छौँ, प्रेमको स्वरूपको पूजा गर्छौँ, गृहस्थी स्वरूपको पूजा गर्दैनौँ। राधा कृष्ण तो प्रेम को स्वरूप हो, प्रेम र समर्पण को स्वरूप को हामी पूजा गर्दछौं, उपासना गर्दछौं। नहीं जानते उद्धव जी वे प्रियतम श्याम नित्य मन मोर, रहते आठों याम हमारे भीतर बाहर शुचि सब ओर। गोपीहरूले भन्दछन् हे उद्धवजी ती श्याम सुन्दर श्रीकृष्ण हाम्रो चारैतिर घुमिरहन्छन्, हाम्रै आसपासमा आइरहन्छन्, हामीलाई नचाइरहन्छन्, हामीलाई आनन्द दिइरहन्छन्, हामीलाई प्रसन्न बनाइरहन्छन्। ललित त्रिभंग अंग सुषमानिधि गुणनिधि सुचिसो नन्द निधान, नन्द किशोर श्याम सुन्दर हाम्रै बीचमा बसिरहनु भएको हुनुहुन्छ। र हामी त हाम्रा कृष्णजीका अतिरिक्त कसलाई जान्दै जान्दैनौँ, हाम्रा कृष्ण हाम्रै बीचमा हुनुहुन्छ। हे नाथ हे रमानाथ ब्रजानाथ आरती नाशय मग्न मुद्र गोविंद गोकुलम ब्रजनार्णवात। हे श्याम सुन्दर तपाई बिना हाम्रो यो जगत सारा शून्य भएको छ। यी गाईहरू यी सबै तपाईलाई याद गरिरहेका छन्, गोकुल ग्वालवाल तपाईका माता पिता गोपी हामी सबै निरन्तर तपाईलाई याद गरिरहेका छौं। एक क्षणमा संयोग, एक क्षणमा वियोगको ज्ञान उद्धवजीलाई गोपीहरूले गराए। एक क्षणमा कृष्णसँग आलो मारेर आनन्द लिइरहेको उद्धवजीले देख्छन्, एक क्षणमा कृष्णसँग अन्तर्ध्यान भएको यो प्रेमको अन्तिम परिणतिलाई यस रूपमा शास्त्रले ग्रहण गरेको छ। एक क्षणमा मिलनको आनन्दको अनुभव, एक क्षणमा बिछोडको दुःख, फेरि मिलनको आनन्दको अनुभव, फेरि बिछोडको दुःख। यस्तो प्रकारको जुन आनन्द छ यसलाई प्रेमको चरमोत्कर्ष भनिन्छ, प्रेमको चरम अवस्था। र त्यसैले श्री पाण्डवजीले वाणी भन्नुहुन्छ प्रेम खोल देवे सब द्वार, प्रेमले सारा द्वार खोलिदिन्छ। प्रेम भनेको परमात्माको द्वार, परमधामको द्वार। पंत होवे कोटि कलप प्रेम पहुँचावे मिने पलक। जतिसुकै टाढा भए पनि प्रेमले परमात्माको नजदिकमा पुर्याइदिन्छ, परमात्माको करिबमा पुर्याइदिन्छ भन्ने इत्यादि कुराहरू हामी वाणीबाट पनि सुन्दछौँ। र यसरी उद्धवजी महाराजले मनमा सोच्नुहुन्छ
हे श्री कृष्ण, तपाईले मलाई यहाँ ज्ञान दिन पठाउनु भएको थियो, तर यहाँ ज्ञान मात्र नभएर यहाँ त प्रेमको सम्भार मैले हेरेँ। यो कस्तो खालको प्रेम, कस्तो खालको आनन्दको अनुभूति, कस्तो खालको प्रेमको सागर, कस्तो खालको प्रेमको तरंग। यस प्रकारले भगवान कृष्णले उद्धवजी महाराजलाई त्यो प्रेमको परिस्थितिमा ज्ञान गर्नका निमित्त पठाएर उद्धवजीले त्यो ज्ञानलाई आफ्नो ज्ञानलाई समाप्त गरेर त्यहाँ उद्धवजी प्रेमको सरोवरमा, प्रेमको तालाबमा डुब्दै उद्धवजी फर्केर केही समयपछि उद्धवजी फर्केर आउनुहुन्छ र श्रीकृष्णलाई भन्नुहुन्छ, हे श्री कृष्ण, तपाईले हृदय गरेका गोपीहरूलाई कसरी वा छोडेर आउनुभयो? हृदय गरेका गोपीहरू, तडपिरहेका गोपीहरू भन्दा भगवानले भन्नुहुन्छ, कोही गोपी रोएका छैनन्, कोही गोपी तडपेका छैनन्, कोही गोपी परेशान छैनन्, कोही गोपी दुखी पनि छैनन्, कोही गोपी परेशान पनि छैनन्। किन भन्दा म नित्य गोपीहरूका साथमा छु, निरन्तर गोपीहरूका साथमा छु। एक पल एक क्षण पनि गोपीहरूदेखि म विलग कहिले हुन सक्दिन। जस्तै जल र जलको तरंग भने जस्तै श्री कृष्ण र गोपी, गोपी र श्री कृष्णमा केही भेदै छैन। अब प्रेमको पराकाष्ठाको स्थितिलाई देखेर उद्धवजी फर्केर आए र उद्धवजीले के भन्छन् भन्दाखेरि, आसामहो चरण रेणु जुषा महमस्या वृंदावने किमपि गुल्मलतो शरीरा यादुस्त्यजम स्वजन मार्य पथम चहित्वा भेजुर मुकुंद पदवीं श्रुतिभिर्विवृज्ञा। हे श्री कृष्ण, एउटा ठुलो आशा लिएर म तपाईका शरणमा आएको छु। अगर अर्को जन्म मलाई दिनु छ, अर्को जन्म मलाई प्राप्त गर्नु छ भनेदेखि मेरो एउटै इच्छा छ, वृन्दावनमा लता पता कुनै वृक्ष भएर मलाई जन्म दिनु होला, जुन वृन्दावनमा गोपीहरूको चरणको रज हाम्रो शिरमा पर्यो भने हामी पनि पावन हुनेछौँ, पवित्र हुनेछौँ भन्दै उद्धवजी महाराजले भगवान कृष्णलाई आशीर्वाद माग्नु भएछ। किन भन्दा यादुस्त्यजम स्वजन मार्य पथम चहित्वा, आफ्ना बन्धु बान्धवलाई एक तृणवत परित्याग गरेर, एउटा सिन्का जस्तो गरेर परित्याग गरेर ती गोपीहरू तपाईका भक्तिमा तल्लीन भएका छन्। कृष्णदेखि अलावा कोही पनि जान्दैनन् ती गोपीहरूले। यस्ता तपाईप्रति प्रेम गर्ने गोपीहरूको चरणको धुलो पनि मैले प्राप्त गर्न सकेँ भने आफूलाई सौभाग्यशाली सम्झिन्छु। अन्तिममा उद्धवले के भने भन्दा, वन्दे नन्द व्रज स्त्रीणाम पादरेणुमवीक्षणसः यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। धन्य हुन्ती ब्रजका गोपीहरू, जिन गोपीहरूको चरणको रजले गर्दा तीनै लोकको उद्धार हुँदैछ। यानी गोपीहरूको चरणको रजको प्रतापले गर्दा तीनै लोकको उद्धार भइरहेको छ भन्दै उद्धवजी महाराजले भगवान कृष्णलाई यो आशीर्वाद माग्दै भगवान कृष्णलाई उद्धवजीले भन्नुहुन्छ, हे श्री कृष्ण, यस्ता गोपीहरूको दर्शन मैले पनि गर्ने सौभाग्य पाएँ। आज आफूलाई नै म अत्यन्त सौभाग्यशाली मान्दछु। यस्ता परम पवित्र गोपीहरूको चरणको रज पनि मैले प्राप्त गरेँ र मैले अलिकति चरणको रज लिएर पनि आएको छु भन्दा भगवान कृष्णले भन्नुभएछ, के लिएर आयो तिमीले भन्दा, वृन्दावनबाट गोपीहरूको चरणको धुलो लिएर आएको छु भन्दा श्री कृष्णले भन्नुभएछ, मलाई पनि देखाउन चरणको धुलो कस्तो रहेछ भनेर त्यो पोटली खोल, त्यो पोका खोल, अलिकति चरणको रज उठाएर आफ्नो मुखमा भगवानले हाल्नु भएछ, आफ्नो शिरमा भगवानले लाउनु भएछ। हेर्नुहोस्, जहाँ भगवान कृष्ण के भन्नुहुन्छ भन्दा, जहाँ मेरा भक्त छन् त्यही नै म छु। मेरा भक्तका प्रति म सदा समर्पित भएर भक्तका पछि पछि हिँड्ने छु। यस्ता मेरा परम भक्त गोपीहरूको दर्शन तिमीले गर्यौ, तिमी सौभाग्यशाली हो भन्दै उद्धवजीलाई भनेर भगवान कृष्णले उद्धवजीलाई सम्झाउनु भएछ भन्दै आजको प्रसङ्गलाई मैले यही नै विराम गरेँ। अब भोलिको प्रसङ्गमा भगवान कृष्णको द्वारिकाको निर्माण इत्यादि, जरासन्धसँग युद्ध भएको प्रसङ्ग र भोलि भगवान कृष्ण र रुक्मिणीजीको विवाहको प्रसङ्ग इत्यादि सबै प्रसङ्ग भोलि तपाईका बीच राख्ने म प्रयास गर्नेछु। र भोलि र पर्सि 2 दिनको प्रसङ्गमा 10औं स्कन्धको उत्तरार्ध, पूर्वार्ध र उत्तरार्ध सबै म पूर्ण गर्नेछु भन्दै आजको भागवत कथाको प्रवचनलाई मैले यही नै
विराम गरेँ। तपाईहरु सबै समझदार गुणी श्रोताहरुमा कोटि कोटि प्रणाम गर्दै गर्दै एक दुईवटा जयकारा लगाउँदै हामी आजको प्रसंगलाई यही नै विराम दियौं। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। माँ प्रसाद और चरणामृत ये सुख साथी में पाइए। बोलो कृष्ण कन्हैया लाल की जय, श्री निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, श्री सद्गुरु महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम सुंदर साथ जी। परम पूज्य महाराजले हामीलाई 12औं दिनको श्री कृष्ण कथा श्रवण गराउनु भयो र पूज्य महाराजलाई हार्दिक आभार व्यक्त गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम। र आजको रात्रिकालीन सत्संगलाई पनि यही विश्राम गर्दै भोलि पुनः 7:30 बजे हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। हस्त प्रणाम, शुभरात्रि। प्रणाम।